भाषा प्रयोग गर्ने गरिएको छ। त्यो चाहिँ बीचमा अलिकति के फरक छ भन्ने बारेमा थोरै गएर अनि यसलाई समराइज गर्ने कोसिस गर्छु। सबभन्दा पहिलो कुरा चाहिँ नेतृत्व भनेको के हो भन्ने प्रश्न आउँछ। हामीले आजभोलि नेपालको कन्टेक्स्टमा हामीले हेऱ्यौँ भने एउटा मान्छेले एउटा पार्टीको टिकट एउटा पार्टीको कुनै एउटा जिम्मेवारीमा बस्ने बित्तिकै उसलाई हामीले नेताज्यू भन्न थालिहाल्छौँ। त्यो नेताज्यू हो कि होइन त? नेतृत्व भनेको के हो भन्ने बारेमा हामीले अलिकति गहिरो गएर छलफल गऱ्यौँ भने यदि कुनै पार्टीको जिम्मेवारी लिएर कुनै मान्छे बस्ने बित्तिकै त्यो नेता हुन्छ कि हुँदैन भन्ने प्रश्न हामीले सोध्न सक्छौँ। हामी आफैलाई सोध्न थाल्छौँ। म यो नेतृत्वलाई थोरै कसरी डिफाइन गर्ने कोसिस गर्छु। यहाँ मैले 2-3वटा चिजहरू तपाईँहरूको बिचमा लिएर आएको छु। एउटा चाहिँ नेतृत्व भनेको एउटा यस्तो प्रोसेस हो जसले कुनै एउटा स्पेसिफिक गोल एचिभ गर्नको लागि आज हामीले यहाँबाट त्यहाँ माथिसम्म जाने बाटो खन्ने एउटा त्यहाँ गोल हुनु पर्यो र त्यो गोल एचिभ गर्नको लागि धेरै मान्छेहरूलाई उसले इन्फ्लुएन्स गर्न सक्छ कि सक्दैन। साथीहरू हामी सबैजना मिलेर बाटो खनौँ अनि बाटो खन्यो भने हामीलाई यो फाइदा हुन्छ भनेर एउटा गोल छ। त्यहाँ यहाँ एउटा बाटो खन्यो भने हामीलाई फाइदा यो फाइदा हुन्छ भन्ने एउटा गोल छ र त्यो गोलको निम्ति मान्छेहरूलाई इन्फ्लुएन्स गर्न सक्छ भने त्यो पोलिटिकल पार्टीमा भए पनि नभए पनि जे जस्तो अवस्थामा पनि त्यो नेता हो। सबभन्दा पहिला त हामीले नेताको परिभाषा बदल्न जरुरी छ। तपाईँ पनि नेता हुन सक्नुहुन्छ, म पनि नेता हुन सक्छु। यो नेतृत्वको परिभाषालाई हामीले नबदल्दा के भएको छ भन्दाखेरि भनेको दुईजना टेर्ने मान्छे पनि छैन तर फलानु पार्टीसँग आबद्ध भएपछि नेताजी भन्ने खालको चलन छ। मलाई लाग्छ हामीले त्यो न्यारेसन चेन्ज गर्न जरुरी छ। अर्को भनेको चाहिँ यो एउटा कुनै एउटा पोजिसन हो भन्ने मलाई लाग्दैन। मान्छे कहाँ छ भन्ने चाहिँ त्यति खासै अर्थ राख्दैन। मान्छे त्यहाँ किन छ, के का निम्ति छ। हामीले नेपालको इतिहास पढ्यौँ भने यति धेरै मान्छेहरू मन्त्री भए, यति धेरै मान्छेहरू प्रधानमन्त्री भए, यति धेरै मान्छेहरूले जिम्मेवारी पाए, तर उनीहरूले जिम्मेवारी पाएर के गरे त? कुनै मान्छेले उत्पातै गरे तर सबैजना मान्छेले गरे त भन्दाखेरि गरेनन्। त्यसैले नेतृत्व भनेको चाहिँ टाइटल होइन रहेछ कि पोजिसन होइन रहेछ। नेतृत्व भनेको चाहिँ त्यहाँ बसेर तपाईँले के गर्नुहुन्छ, तपाईँले के योगदान। जस्तै महात्मा गान्धी कहिले पनि प्रधानमन्त्री बनेन नि त, तर आजसम्म पनि किन महात्मा गान्धीको गुणगान हुन्छ भन्दाखेरि महात्मा गान्धीको पोजिसनले भन्दा पनि महात्मा गान्धीले जे गरे त्यस कारणले गर्दाखेरि महात्मा गान्धीको गुणगान हुन्छ। हामीले हाम्रै देशको कुरा गर्यौँ भने गणेशमान सिंह प्रधानमन्त्री बन्नु भएन तर आज पनि हामी गणेशमान सिंहलाई सम्झिन्छौँ। पुष्पलाल श्रेष्ठले कहिले पनि प्रधानमन्त्री बन्नु भएन तर हामी पुष्पलाललाई सम्झिन्छौँ। भनेपछि नेतृत्व भनेको टाइटल होइन। कोही मान्छे गाउँपालिकाको अध्यक्ष बन्ने बित्तिकै नेता बन्यो भनेर बुझ्न जरुरी छैन। हामी गाउँपालिकाको अध्यक्ष बनेका छैनौँ भने पनि हामी यदि एउटा कुनै निश्चित उद्देश्य राखेर मान्छेहरूलाई हामीले कन्भिन्स गरेका छौँ, ल है साथी यो गरौँ भनेका छौँ भने त्यो नेतृत्व विकासको चाहिँ प्रक्रियामा हामी छौँ भन्ने त्यो खालको बुझाइ हामीले राख्यौँ भने मात्रै हामी नेपालको पोलिटिक्सलाई न्याय गर्न सक्छौँ। अहिले उहाँले चाहिँ जे समस्याहरू छ ग्रासरुटमा भन्नुभयो त्यो चिजहरूलाई एड्रेस गर्नको लागि पनि हामीले यो लिडरसिपको नेतृत्वको परिभाषामा हाम्रो बुझाइलाई चाहिँ रिफाइन गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसपछि अब अझै त्यसलाई अझै सरलीकृत गर्नको लागि मैले केही कोटेसनहरू मान्छेहरूले नेतृत्वलाई कसरी व्याख्या गरेका रहेछन् दुनियाँभर भनेर मैले 4वटा विषय यहाँ तपाईँहरूको बिचमा सेयर गर्न भनेर आएको छु। एउटा चाहिँ इफ योर एक्सन्स इन्स्पायर अदर्स टु ड्रिम मोर, हैन, धेरै सपना देख्न मन लाग्नु पर्यो, धेरै सिक्न मन लाग्नु पर्यो, धेरै गर्न मन लाग्नु पर्यो। यदि कसैले गर्दाखेरि हामीलाई त्यस्तो गर्न मन लाग्छ भने त्यो मान्छे नेता हो भनेर चाहिँ जोन एडम्सले भनेका रहेछन्। फेरि यतातिर आइसके पछाडि जोन म्याक्सवेलले के भनेका छन् भन्दाखेरि एउटा नेता भनेको त्यो हो जसलाई थाहा हुनु पर्यो के गर्ने भनेर, उसले त्यो बाटो हिँड्नु पनि पर्यो र कसरी हिँड्ने भनेर हामीलाई देखाइदिन पनि पर्यो, तब मात्रै त्यो मान्छे नेता हो भनेर जोन म्याक्सवेलले त्यसरी डिफाइन गरेका रहेछन्। फेरि मार्टिन लुथर किङले के भनेका छन् भन्दाखेरि एउटा जेन्युन लिडर भनेको चाहिँ समस्याहरू खोजेर बस्ने, समस्याहरू देख्ने, समस्याहरूको बारेमा प्रतिक्रिया जनाउने होइन। फलानु पार्टीले यो गरेन भन्देर नेता बन्ने चलन छ नेपालमा। त्यो मान्छेले खत्तम गरायो, बर्बाद गर्यो भनेर त्यसलाई नेता मान्ने चलन छ नि, तर त्यो नेता होइन भन्छ मार्टिन लुथर किङले। के भन्छ भन्दाखेरि त्यसलाई सल्भ गर्ने मान्छे चाहिँ नेता हो। त्यहाँ समस्या भयो भनेर देख्न जसले पनि सक्छ तर त्यसलाई समाधानको लागि जो अगाडि बढ्छ त्यो नेता हो भन्ने खालको तरिकाले डिफाइन गरेको छ भने अन्तिममा चाहिँ लिडर इज एक्सन नट अ पोजिसन। तपाईँ कहाँ बसिरहनु भएको छ भन्ने चिजले नेतृत्व डिफाइन हुँदैन। तपाईँ त्यहाँ बसेर के गरिरहनु भएको छ भन्ने चिजले चाहिँ नेतृत्व डिफाइन हुन्छ भनेर यसरी यो मैले परिभाषा चाहिँ किन लिएर आएँ भने अघि मैले गरेका कुराहरूलाई अलिकति कन्टेक्स्चुअल बनाउनको लागि मैले थोरै परिभाषा तपाईँको बिचमा राखेँ। अब म मेरा आफ्ना विषयहरू तपाईँहरूको बिचमा राख्ने अनुमति चाहन्छु।
नवराज सरले मलाई जे भन्नुभएको थियो नेपालको पोलिटिक्स अझै ग्लोबल पोलिटिक्स अथवा नेतृत्व त्यो भोलि कर्पोरेट हाउसको नेतृत्वमा पनि अलिकति मिल्ने गरी इस्युजहरू के छ, अलिकति च्यालेन्जहरू के छ त लिडरसिपमा भन्ने बारेमा चाहिँ म थोरै जान्न चाहन्छु। एउटा त बुझाइमा समस्या छ। कसैले तपाईँ चाहिँ एउटा स्कुल व्यवस्थापन समिति सबै कुराहरूलाई व्यवस्थापन गर्ने चिज नेतृत्व हो कि होइन त भन्दा त्यो बिल्कुल होइन। कसैलाई भाइ उ त्यहाँ गएर त्यो काम गर त भनेर अर्डर दिने कुरा नेतृत्व हो कि होइन त भन्दा त्यो होइन। पहिला हामीले त्यो बुझाइलाई चेन्ज गर्नुपर्छ। हाम्रो चाहिँ कस्तो भन्दाखेरि यो बुझाइमा समस्या भएको हुनाले नेपालमा समस्या भइरहेछ। मन्त्रालयमा एउटा मन्त्री आउँछ अनि त्यसपछि आदेश दिन थाल्छ, सचिवज्यू मलाई चाहिँ तपाईँले के गर्ने एउटा योजना चाहियो भनिदिन्छ क्या। मन्त्रीसँग योजना हुँदैन। गाउँपालिकाको अध्यक्ष बन्यो र साथीहरू के गर्ने हो ल भन्नुहोस् त तपाईँहरू भन्यो। जुन नेतृत्व भनेको आफैसँग भिजन हुनुपर्छ, आफैसँग बाटो हुनुपर्छ, डिरेक्सन हुनुपर्छ, त्यो मात्रै नेता हो भन्ने चिजमा हामी अहिले यहाँ छलफल गर्नेहरू एउटा कन्क्लुजनमा पुग्न जरुरी छ। अरूलाई अर्डर दिने दुई चारजना मान्छेहरूलाई म्यानेज गर्ने काम मात्र नेतृत्व होइन। अर्को भनेको चाहिँ इमान्दारिताको अभाव। हाम्रो राजनीतिको सबैभन्दा ठुलो समस्या भनेको इमान्दारिताको अभाव हो। इमान्दारिताको अभावले के हुन्छ भन्दाखेरि फोकस हराउँछ। तपाईँले हिजो राजनीति सुरु गर्दाखेरि मलाई यस्तो यस्तो गर्न मन छ, नेपाल बदल्न मन लाग्छ भनेरै गरेका छन् हाम्रा नेताहरूले। हाम्रा नेताहरू सुरुवातमै बेइमान हुनुहुन्थेन। उहाँहरूको इतिहास पढ्ने हो भने उहाँहरू धेरै राम्रोसँग दुःखको कष्ट सहेर आउनु भएको हो नि त। तर बिग्रियो कहाँ भन्दाखेरि फोकस हरायो। मैले के गर्ने हो त भन्ने त्यो फोकस हराउँदै गयो अनि फोकस हराउँदै गइसके पछाडि त्यसले इमान्दारिता गुमायो अनि त्यो स्कोप भन्दा बाहिर गयो। स्कोप भनेको चाहिँ अब हामीले इक्जाम्पलको लागि नेपालको कम्युनिस्टहरूलाई गएर कुरा गर्यो भने समाजवाद भनिएको छ। समाजवादले चाहिँ आधारभूत चिजहरू राज्यको कन्ट्रोलमा हुन्छ भनिएको हुन्छ। तर अहिले स्कुलहरू पनि प्राइभेटाइजेसन भएको छ, स्वास्थ्य क्षेत्र पनि प्राइभेटाइजेसन भएको छ भनिएको छ समाजवाद। समाजवादको कन्सेप्टले त हेर्नुहोस् शिक्षा स्वास्थ्य जस्ता कुराहरूलाई त राज्यले तत्कालै आफ्नो बन्नुपर्ने हो। आज म अहिले जुन देशमा छु त्यो देश भनेको पुँजीवाद। यिनीहरूले समाजवाद भन्ने शब्द पनि उच्चारण गर्न चाहँदैनन्। तर यहाँ शिक्षा फ्री छ, इन्जिनियरिङ लेभलको पढाइ समेत फ्री छ, यहाँ स्वास्थ्य फ्री छ, यहाँ रोजगारी, यहाँ मान्छेले जागिर पाएन भने भत्ता दिन्छ। भनेपछि मैले अहिले फेरि कहाँ जोड्न खोजेँ भने ल्याक अफ इन्टिग्रिटी भनेको चाहिँ स्कोप भन्दा बाहिर जान्छ क्या राजनीति। हाम्रो देशको इस्यु त्यो हो। अब काङ्ग्रेसको कुरा गर्यो भने बिपीले चाहिँ समाजवादको परिकल्पना गर्नुभयो, तर नेपाली काङ्ग्रेसले सबै चाहिँ तपाईँको प्राइभेटाइजेसन गरिदियो, राष्ट्रिय उद्योगहरूलाई पनि बेचिदियो। त्यसले गर्दाखेरि देश कङ्गाल भयो। हाम्रो चाहिँ विकास हुँदै गरेको अर्थ त ड्यामेज भयो। भनेपछि ल्याक अफ इन्टिग्रिटी, इमान्दारिताको अभाव पनि हाम्रो राजनीतिको एउटा ठुलो च्यालेन्ज हो, इस्यु हो भन्ने कुरामा हामीहरू चाहिँ प्रष्ट हुन सक्छौँ। अर्को इस्यु भनेको हाम्रो यो डेमोक्रेटाइजेसन, हाम्रो प्रजातन्त्रलाई बुझ्ने कुरामा समस्या छ। प्रजातन्त्र भनेको ढ्वाङ थाप्ने, अनि हाम्रो पार्टी प्रजातान्त्रिक पार्टी हो किनभने हामीले चुनाव गर्यौँ भन्ने चलन छ। चुनाव मात्रै प्रजातन्त्र होइन। तपाईँले चुनाव गरेर आएको मान्छेहरूको भोइस सुन्नुहुन्छ कि सुन्नुहुन्न? देउबा कि पौडेल भन्ने ठाउँमा मान्छेले देउबा छान्यो, त्यसपछि देउबाले चाहिँ त्यो काङ्ग्रेसका मान्छेहरूलाई, केपी ओलीले एमालेका मान्छेहरूलाई चाहिँ सोध्दै नसोधिकन सबै डिसिजन गर्ने हो भने त्यसलाई हामीले प्रजातन्त्र भन्ने मान्न सक्दैनौँ। प्रजातन्त्रले कम्तीमा फ्लोरको भोइस के छ, हाम्रा साथीहरूको भोइस के छ भनेर विभिन्न च्यानल मार्फत नाडी छाम्ने, उनीहरूको चाहिँ त्यो मेकानिजमबाट सबैको चाहिँ भोइसलाई चाहिँ प्रतिनिधित्व गर्ने कोसिस गर्छ। त्यसको विभिन्न पाटाहरू हुन्छ। त्यसमा अरू कुनै दिन हामीले फेरि छलफल गर्ने टाइम मिल्यो भने गरौँला, प्रजातन्त्रलाई कसरी चाहिँ अभ्यास गरिन्छ भनेर। तर आज म त्यो गहिराइमा जान चाहन्न। मेरो भनाइको मेन पोइन्ट चाहिँ के हो भने हाम्रो देशको अर्को समस्या भनेको प्रजातन्त्र प्रजातन्त्र भनिएको छ तर प्रजातन्त्रको अभ्यास छैन। एउटा ठुलो समस्या त्यहाँ छ। अर्को हाम्रो देशको पोलिटिक्स थ्रु ठुलो चुनौती हो। यसको बारेमा म धेरै चर्चा गर्दिनँ, तपाईँहरू सबैजना विज्ञ नै हुनुहुन्छ। भारतको पनि आफ्नो इन्ट्रेस्ट छ, अहिले चाइनाले पनि आफ्नो इन्ट्रेस्ट बढाइराखेको छ, यतापट्टि युरोपियन युनियनहरूको पनि इन्ट्रेस्ट छ, अमेरिकाको पनि इन्ट्रेस्ट छ। हाम्रा नेताहरू फ्याङल्याङ भएर बसेका छन्। तपाईँहरू हामीलाई सहयोग गर्नुहुन्छ भने तपाईँले भनेको एक दुईवटा कुराहरू मानिदिन्छौँ भने जस्तो गरेका छन्। भनेपछि यो खालको एउटा एक्सटर्नल इन्फ्लुएन्सको समस्या पनि हाम्रो राजनीतिमा छ। अर्को एउटा भ्याल्यु सिस्टम। अब जस्तै अब हेरौँ न, तपाईँ चाहिँ बाहिर मेरो लिडरसिपमा मेरो पार्टी चुनावमा जान्छ भन्ने चलन हुन्छ। अनि पार्टीले चुनाव जित्यो भने प्रधानमन्त्री मैले बनाउँछु, मैले मजाले 4 वर्ष शासन गर्छु। मेरो पार्टीले चुनाव हार्यो भने मैले मेरो पार्टीबाट रिजाइन गर्छु, अर्को मान्छेलाई पार्टी सुम्पिन्छु। त्यो खालको एउटा सिस्टम, एउटा भ्याल्युमा चल्ने चलन हुन्छ। एउटा भ्याल्यु भनेको तपाईँ हामी अलिकति सिनियरलाई देख्यो भने नमस्कार गर्छौँ, जुनियरलाई देख्यो भने के छ बाबु भन्छौँ। त्यो एउटा भ्याल्यु हो क्या, मान्छेको भ्याल्यु। तर राजनीतिले त्यो चिजहरू सबै गुमायो। त्यो गुमाइसके पछाडि एउटा आफैलाई सुधार्नुपर्छ भन्ने, पार्टीको बैठक बसेर साथीहरू हामीबाट गल्ती के भइरहेछ त भन्ने समीक्षा गर्ने, अनि एकजना साथीले चाहिँ यो चाहिँ हाम्रो गल्ती हो भनेर त्यसलाई फाइन्ड आउट गर्ने, त्यसो भए यसलाई सुधारौँ भन्ने, त्यो खालको चिज अब पुरै हरायो।
त्यो सेल्फ रियलाइज गर्ने, सेल्फ इम्प्रुभ गर्ने, एउटा पार्टीले गरेका गल्ती कमजोरीहरूलाई हामीले ऐनामा हेरेर हाम्रो अनुहार पुछेको जस्तो गर्ने, त्यो चिज पुरै हरायो। जे गरिरहेछौँ ठिक गरिरहेछौँ भनेर एकदमै डेली हिसाबले एउटा भेडा जसरी एउटा भेडा चाहिँ पानीमा हाम फालेपछि अरू भेडाहरू पनि हाम फाल्छन्, त्यो खालको चाहिँ ट्र्याकमा हाम्रो पोलिटिक्स गइरहेको छ। त्यो पनि हाम्रो पोलिटिक्सको एउटा च्यालेन्ज हो, एउटा इस्यु हो भनेर भन्न सक्छौँ। अनि अर्को चाहिँ हाम्रो राजनीतिमा इस्यु बेस्ड पोलिटिक्स भएन। अहिले हाम्रो एकजना नेताजीले जे भन्नुभएको थियो, हामीलाई चाहिँ युवासँग जा, के अरे नेवीसँग जा, तरुण दलमा जा भन्नुहुन्छ। यो समस्या नेतालाई मात्रै आलोक लगाएर हुँदैन, यो समस्या तपाईँ हामीमा छ। हामीले इस्यु बेस्ड पोलिटिक्स गरिरहेको छैनौँ। हामीलाई शेरबहादुर दाई, रामचन्द्र दाई भनेका छौँ, उहाँहरूले जे भन्नुभएको छ त्यसमा ताली बजाएका छौँ। हाम्रो एजेन्डा के हो त? तपाईँको चिलीमा एउटा 22 वर्षको विद्यार्थीले सिङ्गो चिलियनहरूको चाहिँ विश्वास जितेर त्यहाँको पार्टीको नेताहरूले उसलाई नटेर्यो भने त्यो पार्टी नै कोल्याप्स हुने स्थिति आयो। उसले भनेको के थियो भन्दाखेरि विद्यार्थीहरूलाई सहुलियत चाहियो। देशैभरिको विद्यार्थीहरू उसको पछाडि लाग्यो। त्यसपछि त्यहाँको पार्टीले उसलाई पोलिट ब्युरो सदस्य बनायो। त्यहाँ हाम्रो देशमा चाहिँ के हुन्छ, दाइ मलाई चाहिँ केन्द्रीय सदस्य दिनुपर्छ ल योपालि, तरुण दलमा मलाई नेतृत्व चाहिन्छ है भनेर हामीले त्यो अभ्यास गर्छौँ। हामीले त्यो अभ्यास गरेपछि नेतृत्वले के ठान्छ भन्दाखेरि मैले राखेको ठाउँमा बस्नुपर्छ भन्ने ठान्छ। हामीसँग इस्यु हुनु पर्यो, हामीसँग मुद्दा हुनु पर्यो। त्यो मुद्दा नबोकिकन नेतृत्वमा स्थापित हुने खालको मेन्टालिटी हामीसँग जुन छ, त्यो पनि हाम्रो राजनीतिको एउटा ठुलो च्यालेन्ज हो कि भन्ने चाहिँ मलाई लाग्छ। अब म त्यो हाम्रो च्यालेन्जहरू, मैले चुनौतीहरू यो छन् भनेर जे कुराहरू टिप्पणी गरेँ तपाईँहरूमा राखेँ। अब त्यसलाई चाहिँ एउटा जो कोही पनि हामीहरूमध्ये जो कोही पनि लिडर बनेर उत्पादन हुने हो भने त्यो अहिलेको चुनौतीहरूलाई फेस गरेर अगाडि जाने हो भने के गर्न सक्छौँ त भन्दा पहिलो चिज भनेको हामीसँग एउटा गोल छ, बेस्ड अन डिजायर्ड गोल्स। के गर्ने भन्ने कुरा त चाहियो, नभए त त्यो नेतृत्व नै भएन। त्यसपछि फलोवर्सहरू डिस्कभर गर्नु जरुरी छ। यो कसलाई त, यो कसका लागि गर्ने हो त? हामीले देश बदल्ने हो भने त सिङ्गो नागरिकको लागि हो। अब हामीले मेलम्चीको पानीको कुरा आयो भने काठमाडौँवासीको लागि हो। पछि त्यो कसलाई हो त त्यो चिज, त्यो पत्ता लगाउनु पर्यो। त्यसपछि ती मान्छेहरूलाई सुसूचित गर्नु पर्यो र लास्टमा चाहिँ डेलिगेट गर्नु पर्यो। टास्क डेलिगेट गर्ने, टास्क एलोकेट गर्ने, ल तपाईँले यो गर्नुहोस्, राम्रो खालको इन्जिनियरलाई तपाईँ डिजाइन गर्नुहोस्, राम्रो खालको म्यानेजरलाई तपाईँ प्रोजेक्ट म्यानेज गर्नुहोस्, हैन? यो यसरी चाहिँ टास्क एलोकेट गर्ने कुरा हामीले विद्युत प्राधिकरणको कुलमान घिसिङ आइसके पछाडि जे कामहरू भयो त्योबाट पनि के थाहा पाउँछौँ भन्दाखेरि एउटा व्यक्ति राइट मान्छेलाई राइट ठाउँमा राखिएर हामीले चमत्कार गर्न सक्छौँ। अमेरिकामा डोनाल्ड ट्रम्प हुँदाखेरि कोरोनाको महामारीले ध्वस्त भएको अमेरिका, जो बाइडेन आउने बित्तिकै त्यो अमेरिकाले कोरोना व्यवस्थापनलाई पुरै चमत्कारिक हिसाबले चेन्ज गरिदियो। भनेपछि को व्यक्ति कुन पोजिसनमा बस्छ भन्ने कुराले म्याटर गर्छ। त त्यो चिजलाई कसले फिक्स गर्न सक्छ भन्दा नेतृत्वले। कसलाई कहाँ सचिव राख्ने, कसलाई उपसचिव राख्ने, कुन इन्जिनियरलाई हायर गर्ने, कसलाई कहाँ लाने, त्यो चिजहरूमा ढुङ्ग पुर्याउने चिज चाहिँ नेतृत्वको जिम्मेवारी हो। तपाईँ स्कुलको प्रधानाध्यापक हुनुहुन्छ भने पनि तपाईँले त्यो सबै कुराहरू व्यवस्थापन गर्ने त्यो एउटा नेतृत्वको खुबी हो। डेलिगेट गर्ने, टास्क डेलिगेट कसरी गर्ने भन्ने चिजमा चाहिँ नेतृत्वले निकै ध्यान दिनुपर्छ कि भन्ने मलाई लाग्छ। अब म एउटा केही नवराज सर टाइम ठिक छ नि, म अलिकति थोरै यो अब म सक्न आँटेँ। एउटा चाहिँ म केही एकदमै नोटिसेबल कुराहरू होइन प्रदीपजी टेक योर टाइम, हामीलाई समस्या छैन, तपाईँलाई अनुकूल छ भने नो प्रब्लम, प्लिज गो अहेड। हस्, म अब करिब सक्नतिर जाँदैछु। अब एउटै मान्छे धेरै बोल्दा पनि मजा हुन्न, तर अब मैले यहाँ अलिकति नोटिसेबल लिडरसिप भनेर थोरै समराइज किन गरेँ भन्दा हामीले नेतृत्वको बारेमा कुरा गर्दाखेरि यी मान्छेहरूको यो फ्याक्टहरूको बारेमा कुरा गर्न चाहिँ भुल्नु हुँदैन भन्ने मलाई लाग्छ। पहिलो कुरा चाहिँ लिड बाई इक्जाम्पल भन्ने चलन छ। ए भाइ ऊ त्यो फोर टिप त भन्ने होइन क्या, आफूले गएर टुक्क फोर उठाएर अब ऊ त्यहाँ परको त टिप त भन्दाखेरि मान्छेले मान्छ। तर तपाईँ पर बसेर भाइ त्यो टिप त भन्दाखेरि त्यो नेतृत्वको गुण होइन भन्ने चलन छ। हाम्रो देशमा त त्यो छैन, तर वास्तवमा नेतृत्व हुने त्यो लिड बाई इक्जाम्पल, आफै इक्जाम्पल बनेर लिड गर। महात्मा गान्धीलाई चाहिँ एकजना मान्छेले चाहिँ मेरो छोराले एकदमै चिनी खान्छ, तपाईँहरूले सुन्नु पनि भएको छ होला कथा, म चाहिँ दोहोऱ्याउँछु मात्रै, एकदमै चिनी खान्छ महात्मा गान्धीजी, यसलाई चिनीबाट चाहिँ कसरी चाहिँ मुक्त बनाउने होला, तपाईँलाई एकदमै गुरु मान्छ भनेर चाहिँ भन्न गएपछि महात्मा गान्धीले चाहिँ अर्को हप्ता आउनु भनेर भन्नु गरे त्यो महिलालाई जसको बच्चाले चिनी धेरै खान्छ। अनि एक हप्तापछि जाँदाखेरि चाहिँ महात्मा गान्धीले बोलाएर त्यो ढाडमा सुनसुनाएर बाबु त्यति धेरै चिनी खानु हुँदैन, भोलिदेखि चिनी नखाऊ ल, मम्मीले भनेको मान ल भन्नुभएछ। अनि तपाईँले यति नै भन्नको लागि त अर्को हप्ता अघिल्लो हप्ता पनि भन्न सक्नुहुन्थ्यो नि गान्धीजी भन्दाखेरि महात्मा गान्धीले के भनेर भने एक हप्ता अगाडिसम्म म पनि चिनी खान्थेँ, म आफैले चिनी खान्थेँ भने मैले अरूलाई चिनी नखाऊ भनेर कसरी भन्न सक्छु? त्यसैले कसैलाई चिनी नखाऊ भन्नका लागि सुरुमा मैले चिनी खानु हुँदैन, त्यसैले मैले अघिल्लो हप्तादेखि चिनी खान छोडेँ र आज म तपाईँको छोरालाई चिनी नखाऊ भन्दैछु भनेर महात्मा गान्धीले त्यस्तो भनेको कुरा हामी कथामा पढ्छौँ।
अब यो चिजले के देखाउँछ भन्दाखेरि हाम्रो देशको नेतृत्वमा चाहिँ आफ्नो इक्जाम्पल भएर प्रस्तुत हुने खालको स्थिति छैन। यो एकदमै ठुलो ल्यागिङ छ। त्यो माथि तपाईँको प्रधानमन्त्रीको लेभलदेखि वडा अध्यक्षसम्म यो समस्या छ। तर नेतृत्वमा हुनैपर्ने गुण भनेको चाहिँ लिड बाई इक्जाम्पल हो। अब मैले यहाँ अलिक ओबामाको एउटा कथा, यहाँ चाणक्यको एउटा कथा पनि पस्किने मेरो सोचाइ थियो, तर म धेरै अहिले समय धेरै त्यतातिर नलिगौँ। अर्को एउटा एकदमै नोटिसेबल लिडरसिपको अर्को प्यारामिटर के छ भन्दाखेरि इम्प्याथेटिक। लिडर भनेको इम्प्याथेटिक हुनुपर्छ भनेर भनिन्छ। त्यसको एउटा इक्जाम्पल चाहिँ अहिले म बसिरहेको देशको प्रधानमन्त्री जेसिन्डा बनेकी छ। जेसिन्डाले तपाईँको के भयो भन्दाखेरि न्युजिल्यान्डमा त्यो एउटा मस्कमा अट्याक हुँदाखेरि उनले गएर त्यहाँ त्यो भिक्टिमहरूलाई एउटा बाउले घरमा आफ्नो छोरा रोइरहेको छोरालाई जसरी हक गरेर माया गर्छ र त्यो बाउ छोराको त्यो माया ममताको सम्बन्ध चाहिँ कसिलो हुँदै जान्छ। एउटा देशको प्रधानमन्त्री, राष्ट्रपति जो होस्, उनीहरू चाहिँ आफ्नो नागरिकप्रति इम्प्याथेटिक हुनुपर्छ। ऊ त्यो माथि बसिरहेको त्यो प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छे छ नि, त्यो मेरो अभिभावक हो भन्ने अनुभूति चाहिन्छ। हामीलाई गाह्रो साह्रो पर्यो भने मेरो प्रधानमन्त्री छ, मेरो सरकार छ भन्ने अनुभूति चाहिन्छ। तर हाम्रो अवस्था त्यो छ कि छैन त भन्ने एउटा ठुलो प्रश्न हाम्रो बिचमा छ। मैले यहाँ जोड्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि इम्प्याथेटिक लिडरको बारेमा अथवा हामी इम्प्याथेटिक हुने कुरालाई पनि हामीले जोड दिन जरुरी छ यदि लिडरसिपको बारेमा चर्चा छलफल गर्ने हो भने। अर्को चाहिँ यहाँ अरविन्द केजरीवालको मैले टपिक किन लिएर आएको छु भन्दा एउटा ट्याक्स अफिसर हो नि त, एउटा जागिर खाएर बसेको मान्छे हो नि। उसलाई त्यहाँ बस्दा बस्दा उसले देशको करप्सन देखेर उसलाई एकदम दिक्क लाग्यो। अनि एन्टी करप्सन मुभमेन्टमा चाहिँ जोइन भयो। अनि एन्टी करप्सन मुभमेन्टमा लागेर उसलाई के अनुभूति भयो भन्दाखेरि यस्तो खालको यो मुभमेन्टले चल्दो रहेछ देश बनाउने हो भनेर ऊ पोलिटिक्स जोइन गर्यो। अनि भारतको चाहिँ दिल्लीमा मुख्यमन्त्री बन्यो। अहिले दिल्ली सरकार पुरै कायापलट चेन्ज गरिराखेको छ। त्यहाँको शिक्षा, त्यहाँको चाहिँ मानव सुविधाका कुराहरू हामीले हेऱ्यौँ भने एकदमै एउटा इक्जाम्पल बन्ने गरी उसले काम गरिराखेको छ। अर्को महाथिर मोहम्मदले मलेसिया हाम्रो देशभन्दा पनि गइ गुज्रेको थियो 50 वर्ष अगाडि। महमुद माथुरलाई जब लाग्यो कि होइन यसरी हुँदैन भनेर चाहिँ उनी पोलिटिक्समा आए। उनले यति धेरै सुधारहरू गर्न थाले। अब अहिले मलेसिया संसारको एकदमै ठुलो रिभोल्युसन गरेको मुलुकहरूको एउटा दर्जामा आउँछ। हामीले लिक्वानको कुरा गऱ्यौँ भने एउटा लयर हो, एउटा इकोनोमिस्ट, त्यसपछि ल पढ्यो, त्यहाँबाट चाहिँ सिङ्गापुरको पोलिटिक्समा आयो। उसले अहिले सिङ्गापुरलाई चाहिँ त्यहाँको चाहिँ फाउन्डिङ फादर भनेर चाहिँ सिङ्गापुरका मान्छेहरू, पश्चिमाहरूले तैँले अलिक अटोक्रेटिक हिसाबले चलाइस, प्रजातन्त्रको अभ्यास गरिनुहोस् भनेर धेरै खेल्न खोजे लिक्वानलाई। तर सिङ्गापुरका मान्छेहरूले यति अट्याच गरे उनलाई, यति धेरै माने, कसैको ताकतले पनि हटाउन सकेन र लगातार 32 वर्षसम्म एउटै मान्छेले शासन गर्यो। कसैले पनि डिक्टेटरसिप भनेन, कसैले निरङ्कुश भनेन। 32 वर्षसम्म एउटै मान्छेले शासन गर्यो र सिङ्गापुरलाई चाहिँ दुनियाँको एकदमै सफल मुलुक बनाइदियो। उसको जिडिपी ग्रोथ रेट सबैभन्दा हाई थियो 14-15 वर्षसम्म। त्यो लेभलबाट विकास गरिदियो। अन्तिममा एउटा माओ त्से-तुङले के गरे भन्दाखेरि युद्ध लडे, कारमाटको ठुलो युद्ध भयो, हाम्रो देशमा समेत फलो गर्ने काम भयो। तर उनले अन्तिममा के गरे भने अब हामीले लडाइँ त लड्यौँ, व्यवस्था त बदल्यौँ, तर अब देश बनाउने हो भने, चीन बनाउने हो भने हामीबाट सम्भव छैन भनेर उनले युनिभर्सिटीमा गएर विद्यार्थीहरूलाई टिप्दै ल भाइ तिमीहरू चाहिँ नि फ्रान्समा गएर पढेर आऊ अनि चीन बनाउनुपर्छ तिमीहरूले, हामीसँग चीन बनाउने ढङ्ग छैन। हामीले आन्दोलन गऱ्यौँ, क्रान्ति गऱ्यौँ, हामी राजनैतिक राजकाज हामीसँग सम्हाल्छौँ, तर चाइना बनाउने चिज हामीसँग छैन भनेर उनले चाहिँ त्यो खालको एउटा सुझबुझपूर्ण एउटा अभिव्यक्ति, सुझबुझपूर्ण जेस्चर, एउटा नेतृत्व गुण माओ त्से-तुङले चीनमा त्यसरी देखाए। यो इक्जाम्पलहरू वान बाई वान किन लिएर आएँ मैले भन्दाखेरि यो सबै चिजहरूलाई समष्टिगत रूपमा हामीले राखेर हेऱ्यौँ भने एउटा मान्छे नेता बन्न सक्छ के। यो सबै चिजहरूलाई अलिकति सुझबुझपूर्ण तरिकाले लाग्ने, आफ्नो गोलमा मरिमेट्ने, आफै इक्जाम्पल बनेर प्रस्तुत हुने, अरूप्रति मैले कसैलाई लिड गरेको छु भने उनीहरू चाहिँ उनीहरूको म अभिभावक जस्तो बन्नु पर्यो। यो सबै चिजहरूलाई एक ठाउँमा जोड्न सकियो, जानियो भने चाहिँ नेता बनिन्छ, नेता बन्न सकिन्छ र नेता त्यस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूको बिचमा राखेँ। त्यसपछि एउटा सानो अर्को एउटा मैले ग्राफबाट अब म करिब सक्दैछु, सरी म धेरै लामो जान चाहन्न। यहाँ चाहिँ यो लिडरसिप ग्रोथ प्याटर्न मैले किन देखाएँ, मैले अलिकति रिसर्च गर्दाखेरि के पाएँ भन्दाखेरि ट्रेडिसनल्ली चाहिँ लिडरसिप कसरी ग्रो हुन्थ्यो भने तपाईँको 2 वर्ष उपाध्यक्ष बन्ने, त्यसपछि अध्यक्ष बन्ने, त्यसपछि प्रधानमन्त्रीको उम्मेदवार बन्ने, एकचोटि चुनाव हार्ने, अनि जित्ने, अनि बन्ने, त्यो खालको एउटा प्याटर्न फलो भएर नेतृत्व विकास हुन्थ्यो परापूर्व कालमा। भने अहिले जमाना फेरिएको छ। बराक ओबामा 2004 सम्म अमेरिकनहरूले पनि चिन्दैनथे, फ्ल्याट ब्लुट राष्ट्रपति बनिदियो। मैले तपाईँलाई अरविन्द केजरीवालको कुरा गरिहालेँ। तपाईँको अहिले चाहिँ यता फिनल्यान्डकी प्रधानमन्त्री 34 वर्षकी महिला हुन्। उनले चाहिँ तपाईँको राजनीतिमा आएको 6 वर्षमा देशको प्रधानमन्त्री बने। भनेपछि अहिले चाहिँ कस्तो भएको छ भन्दाखेरि रिस्क पनि बढी छ,
अहिलेको किनभने इन्फर्मेसनहरू एकदमै ज्यादा आउँछ, च्यालेन्जहरू धेरै फेस गर्नुपर्छ, किनभने अर्को देशले चाहिँ नि एउटा हिसाबले द्रुत गतिमा अगाडि बढिरहेको हुन्छ, तपाईँले त्यसलाई फलो गर्नु पर्यो। च्यालेन्जहरू पनि बढी छ र अपर्च्युनिटिजहरू पनि बढी छ। तपाईँ नेतृत्व गर्ने चाहनुहुन्छ, तपाईँको नेतृत्व गर्ने भोक छ भने परापूर्व कालमा जस्तो झोला भिरिएर तपाईँ 14 वर्ष चाहिँ जेल बस्न पर्ने, जिब्रोमा करेन्ट लाग्या हुनुपर्ने, यो यस्तो चिजहरूबाट अब मुख टाढा गइसक्यो। तपाईँले देशले के चाहन्छ भन्ने चिज म दिन सक्छु भन्ने विश्वास दिलाउन सक्नुभयो भने, यार यो मान्छेले त गर्छ क्यारे भन्ने पार्न सक्नुभयो भने तपाईँ कुनै पनि बेला तपाईँ परिस्थितिलाई कायापलट गरिदिन सक्नुहुन्छ भन्ने यो ग्राफले देखाउँछ। र यो ग्राफले मात्रै होइन, हामी उदाहरणबाट पनि धेरै कुरा हेर्न सक्छौँ। हामी भनौँ न, तपाईँको नेपालमा गएर चाहिँ नि छोटो समय मिडियामा आएर अलिकति दुखी गरिबहरूको समस्यामा परेका मान्छेहरूको आवाजलाई चर्कोसोरले बोल्ने बित्तिकै एउटा टेलिभिजन प्रस्तुता रवि लामिछानेको पक्षमा नेपालमा यति ठुलो माहौल छ भने होइन, म राजनीति गरेर देशै बदल्छु भनेर कसैले एउटा विश्वासको माहौल बनायो भने के होला, तपाईँ हामी कल्पना गर्न सक्छौँ। त्यसैले यो एउटा लिडरसिपको ग्रोथ प्याटर्न चाहिँ तपाईँ हामी जस्तो लिडरसिपको बारेमा चर्चा गर्ने मान्छेहरूले यो प्याटर्न चाहिँ बुझ्नु एकदमै जरुरी छ। म अब ढिला भइसक्यो राजनीति गर्न भन्न जरुरी नै छैन। यदि तपाईँसँग त्यो खालको खुबी छ, तपाईँ चाहिँ चेन्ज लिएर आउन सक्नुहुन्छ भने यो खालको प्याटर्नलाई पनि हामीले चाहिँ सम्झिन सक्छौँ। अब म यसलाई सक्न आँटेँ, अब मसँग एउटा मात्रै स्लाइड छ। अब चाहिँ यति धेरै कुरा गरिसके पछाडि अब हामी नेता बन्न चाहन्छौँ भने हामी नेतृत्व के चाहिन्छ त भन्नेमा चाहिँ आएर कन्क्लुजनमा जाउँ। एउटा चिज चाहिँ इमोसनल इन्टेलिजेन्स भन्ने चिज तपाईँ जहाँ नेतृत्व गरे पनि, एउटा घरमा एउटा परिवारको नेतृत्वदेखि लिएर गएर एउटा गाउँदेखि लिएर गएर समाजको नेतृत्व गर्न पनि इमोसनल इन्टेलिजेन्स भन्ने चाहिँ एकदमै जरुरी छ। सेल्फ अवेरनेस, आफूले आफैलाई बुझ्ने र अरूलाई बुझ्ने कुरा एकदमै जरुरी हुन्छ। यो किन जरुरी हुन्छ भने कहिलेकाहीँ समस्या के हुन्छ भन्दाखेरि तपाईँ नेतृत्व गर्न खोज्नुहुन्छ, तपाईँ हाँसेर नेतृत्व गर्न खोज्नुहुन्छ, तपाईँले नेतृत्व गरिरहेका मान्छेहरू पीडामा हुन सक्छ। पीडामा भएको मान्छेलाई तपाईँले नेतृत्व दिन आँट्नु भएको छ भने तपाईँमा गम्भीर मुद्रा चाहियो। र मैले सामान्य इक्जाम्पलबाट मात्रै यसलाई बताउन खोजेको। त्यसैले त्यो खालको सुझबुझपूर्ण सेल्फ अवेरनेस, एउटा इमोसनल इन्टेलिजेन्स चाहिँ लिडरहरूमा एकदमै जरुरी हुन्छ। हामीहरू सबैजनाले एउटा कुरा एकदमै क्लियर बनौँ, इमोसनली इन्टेलिजेन्स हाम्रो नेपालमा चाहिँ इमोसनली ब्ल्याकमेल गर्ने चलन छ। अहिले आएको नयाँ पार्टीहरूले पनि त्यही गरेर आउँछ, मलाई भोट हालिँदै हाल नभए दुःख पाउँछौ भनेर आउँछ। त्यस्तो खालको इमोसनल ब्ल्याकमेलबाट नेतृत्व स्थापित हुँदैन। इमोसनली इन्टेलिजेन्स देखाउन सक्नुपर्छ। त्यो गर्यो भने चाहिँ नेतृत्वको गुणमा हुनुपर्ने मलाई लाग्छ नम्बर 1 गुण चाहिँ त्यो हो। तपाईँसँग इमोसनल इन्टेलिजेन्सको खुबी छ भने चाहिँ अब एउटा भिजन चाहियो, के दिने त। अब के दिने भन्ने चिजै भएन भने त त्यो त अब उही झरनाबाट झरेको पानी जस्तो हुन्छ, छ्यार गर्छ, तितर बितर हुन्छ, त्यसले न चाहिँ तपाईँको बिजुली निकाल्न मिल्छ, न सिँचाइ गर्न मिल्छ, केही पनि हुँदैन। तर त्यही छ्यार गरिरहेको पानी जब नहरमा बग्न थाल्छ, के गर्ने त, एउटा नहर एउटा कुलोमा मजाले जब बग्न थाल्छ त्यो, त्यसपछि त्यसले बिजुली पनि निकाल्छ, सिँचाइ पनि गर्छ भनेपछि एउटा भिजन चाहियो। के गर्ने, बिजुली निकाल्ने कि सिँचाइ गर्ने कि टुरिज्म प्रमोट गर्ने कि के गर्ने, एउटा आइडिया चाहियो, भिजन चाहियो। अब भिजन भइसके पछाडि स्ट्राटेजी चाहियो, कसरी गर्ने त्यसलाई। अब बिजुली त निकाल्ने, तर कसरी निकाल्ने, के चाहिन्छ भन्ने चिजहरू स्ट्राटेजी चाहियो। र अर्को चिज भनेको चाहिँ अहिलेको यो 21औं शताब्दीमा एउटा पर्सपेक्टिभ भन्ने चिज एकदमै जरुरी छ। अरूको मान्यताहरूलाई सुन्ने, अरूले भनेका चिजहरू गलत छन् भने पनि उनलाई चाहिँ कन्भिन्स गर्ने, हैन, त्यो खालको एउटा अलिकति ब्रोडनेस हुन्छ नि। अब हामी 5 जना सँगै छौँ, अरूले गरेको कुरा तपाईँलाई चित्तै बुझेन भने पनि तपाईँ त्यो चित्तै नबुझ्ने कुरा गरेको मान्छे पनि नेता बन्न खोज्ने हो नि त। त्यसैले तपाईँले भनेको कुरा त एकछिनलाई ठिकै मानौँ, तर वास्तविकता त यो हो भनेर तपाईँले उसलाई कन्भिन्स गर्नुभयो भने तब तपाईँ सच्चा अर्थमा नेता हो। यो चिजलाई पनि एकदमै ध्यान दिन जरुरी छ। र अर्को चिज भनेको अकाउन्टेबिलिटीको चाहिँ एकदमै जरुरी हुन्छ। तपाईँ अकाउन्टेबल बन्नु भएन भने तपाईँलाई मान्छेले विश्वास गर्दैनन्। ल तपाईँहरू मलाई चाहिँ निर्वाचनमा भोट हाल्नुहोस्, तपाईँहरूले भोट हालेर चाहिँ मैले चुनाव जितेँ र पनि मैले यो काम गरिनँ भने म अब पोलिटिक्स छोड्छु, मलाई चाहिँ तपाईँहरूले जे पनि गर्न सक्नुहुन्छ भन्ने हिम्मत छ कि छैन। अकाउन्टेबल हुनु पर्यो कि। मैले अब तपाईँको अहिले हाम्रो देशमा त के भएको छ भन्दाखेरि घोषणापत्र टक्क एकदम कलरफुल घोषणापत्र बनायो, अनि त्यस पछाडि चाहिँ मत माग्यो, अनि भोलि सत्तामा पुगेपछि काम गरे पनि भयो, नगरे पनि भयो। तर यस्तो खालको चिज भनेको लिडरसिप होइन। अकाउन्टेबल हुनु पर्यो र अर्को इन्टिग्रिटी, इमान्दार पनि हुनुपर्छ भन्ने सेन्समा हामीले त्यसलाई बुझ्न सक्छौँ। अब यहाँ यो मैले इन एडिसन भनेर 2-3टा कुराहरू यहाँ राखेको छु। त्यो भनेको चाहिँ एउटा नेतृत्वले सबै कुराहरूलाई ब्यालेन्समा राख्न जरुरी हुन्छ। अर्को चिज भनेको नेतृत्वले चाहिँ नि अब जोखिमहरूलाई राम्रोसँग एनालाइसिस गर्ने, राम्रोसँग बुझ्ने र त्यसलाई म्यानेज गर्न जरुरी हुन्छ। नेतृत्व छ, जोखिमहरू आयो, जोखिमहरू म्यानेज गर्न जाने, जोखिमहरूबाट भाग्यो भने त नेतृत्व भएन। अर्को चिज भनेको चाहिँ नेतृत्वमा हेलिकप्टर भ्यू हुनुपर्छ भन्छु म।
तपाईको चाहिँ एउटा एंगलबाट हेर्दाखेरि कहिलेकाहीँ 6 लाई पनि 9 जस्तो देखिन्छ अनि नेतृत्वले चाहिँ नि 6 कि 9 भन्ने कुरामा कन्फ्युजन भयो भने त नेतृत्व बनेन। त्यही भएर तपाईसँग एउटा हेलिकप्टर भ्यू हुन जरुरी छ जसले गर्दाखेरि वास्तविकता के हो भनेर थाहा होस्, यसको पूर्वबाट पश्चिमबाट उत्तरबाट दक्षिण सबै एंगलबाट इन्फर्मेसन थाहा होस्, त्यो चिज एकदमै जरुरी छ। र मैले त्यो बेलुनहरू किन राखेको भन्दाखेरि नेतृत्वले चाहिँ तिमीले पनि जित्ने खालको माहौल बनाउँछु भन्नुपर्छ के। हाम्रो नेपालमा कम्युनिस्टहरूले वर्गीय शासन भने हुन त त्यसमा उनीहरू इमानदार देखिँदैन, तर यो गरिबहरूको शासन हुन्छ भनिदिए, त्यसले गर्दाखेरि धनीहरूलाई फियर हो, डर हो। अब पुँजीवादीहरूले के गर्छन् भन्दाखेरि यो पुँजीवाद भनेको चाहिँ धनीहरूको शासन हो भन्छ, त्यसले गर्दाखेरि त्यहाँ गरिबहरूलाई चिन्ता हुन्छ। तर लिडरसिप भनेको चाहिँ धनी वा गरिबको शासक बन्ने होइन, नागरिकको शासक बन्ने हो। धनीहरूलाई पनि नियमभित्र बसेर मेहनत गरेर कमाउँछौ भने कमाऊ, तर तिमीले कमाउने नाममा अरूलाई ठगोड पाउँदैन भन्नु पर्यो। मजदुरहरूलाई पनि तिमीहरूले मेहनत गरेर धनी हुन्छौ भने राज्य छ तिमीहरूको लागि भन्नु पर्यो। यो बेलुनको कुराले चाहिँ के देखाउँछ भन्दाखेरि मान्छेहरू आफ्नो प्रगति उन्नति, आफ्नो खुसी, आफ्नो लागि भन्दा पनि अर्कालाई गिराएर अर्कालाई तानेर अनि आफू पाथी हुन्छु भन्ने भ्रममा हुन्छन्। जस्तै यसमा एउटा म के उदाहरण राख्छु भने अब एउटा चाहिँ विभिन्न खालको बेलुनहरुमा आफ्नो नाम लेखौँ भनेर भनियो रे एउटा प्रोफेसरले चाहिँ एउटा एक्सपेरिमेन्ट गर्दाखेरि सबैले आफ्नो नाम लेखी प्रोफेसरले त्यो बेलुनहरुलाई मिक्स गरिदिए। अब तिमीहरूले आफ्नो नाम भएको बेलुन पत्ता लगाऊ भने सब मान्छेहरू त्यहाँ लडाई गर्न थाले, मेरो नाम भएको कहाँ छ भनेर। कसैले पनि पाएनन्, पाउनु खोज्छ, अर्कोले त्यहाँ घचोट दिन्छ, त्यो झन् मिक्स मार्क्स भयो। 5 मिनेट भइसक्यो तपाईको आफ्नो नाम लेखेको बेलुन कसैले पाउँदैन। त्यसपछि प्रोफेसरले सबैलाई एकछिन होल्ड गर, चुप लाग भनेर के भने भन्दाखेरि तिमीले तिम्रो साथीको बेलुन पायो भने तिमीले साथीलाई दिन पाउँछौ, तर तिमीहरूलाई म 4 मिनेटको टाइम दिन्छु, 4 मिनेट भित्र तिमीहरू सबैजना विनर पनि हुन पाउँछौ भनेर त्यस्तो खालको एउटा उपाय दिए। अनि त्यसपछि भट्टाभट सबैले ल साथी तेरो यहाँ छ ला भन्नै सबैजनाले चाहिँ आफ्नो साथीको नाम भएको बेलुन दिन थाले। त्यसपछि त्यो 4 मिनेट पनि लागेन, 1.5 मिनेटमा सबैको बेलुन चाहिँ हातमा आइपुग्यो। यो खुसी, यो प्रगति, उन्नति, यो नागरिकहरूको लेभलमा हुने यो चाहिँ मुभमेन्टहरू भनेको यस्तै चिज हो। नेतृत्वले चाहिँ नागरिकलाई के भनिदिन सक्नुपर्छ त भन्दाखेरि तपाईहरु सबै मिलेर यो गाउँ, यो समाज, यो टोल, यो देशको विकास गरौँ। त्यसो गर्न सक्यौं भने के मधेसी, के पहाडी, के तराई, के हिमाल, के मैला यो भन्ने हुँदैन। राज्यसँग त्यो नीति छ, राज्यसँग त्यो योजना छ, यो सबैका निम्ति हुन्छ, यो गरिबका निम्ति पनि हुन्छ, यो धनीका निम्ति पनि हुन्छ भन्न सक्ने खालको त्यो चाहिँ एउटा कन्फिडेन्स, त्यो खालको एउटा चाहिँ नेतृत्व गुण चाहिँ मान्छेसँग भयो भने त्यसले एउटा विश्वासको वातावरण बन्छ। त्यो विश्वासको वातावरणमा चाहिँ मुलुकहरू अगाडि बढ्छ भन्ने मलाई लाग्छ। र अब यसलाई अन्तिममा चाहिँ म यसलाई समराइज कसरी गर्छु भन्दाखेरि मैले समराइज गर्न आँटे। अब नेतृत्व भनेको व्हाई, किन तपाई किन नेता बन्ने, हाउ तपाई कसरी नेता बन्ने, व्हेन तपाई कहिलेसम्म बन्ने, टाइम फ्रेम चाहिन्छ एकदमै। अब म नेता बन्छु भनेको छ, म अबको 5 वर्षभित्र कम्तीमा यो गर्छु भन्ने चिज छैन भने त्यसरी चल्दैन। र फर हाउ लङ, कति समयको लागि बन्ने, किनभने यो दुनियाँमा हेर्नुस् परिवर्तन मात्र एउटा यस्तो सत्य हो जुन अपरिवर्तनशील छ। त्यसैले तपाई कति समयसम्म गर्ने भन्ने चिज भएन भने त्यो फिक्का हुन्छ, त्यसको मजा हुँदैन। त्यसैले हामीहरू जहाँ जे नेतृत्व गरौँ, किन गर्ने, कसरी गर्ने, कहिलेसम्म गर्ने भन्ने चिजहरुमा चाहिँ हामी प्रष्ट हुन जरुरी छ। ल यसलाई मैले अब लास्टमा चाहिँ के गर्छु भन्दाखेरि डुअर इज द लिडर, जसले गर्छ त्यही नेता हो। टाइटल म अब भनौँ न, अब मैले एउटा कुरा के भन्ने गर्छु भन्दाखेरि मेरो आफ्नै यो उदाहरण हो, मेरो आफ्नै कोटेसन हो भन्छु म। मैले अलिकति ब्रेनस्टर्मिङ गरेर एउटा कविता लेख्दाखेरि लेखेको थिएँ, यो कुकर्म गरेर सगरमाथाको चुचुरोमा पुग्नु भन्दा, तपाईले दुष्कर्महरू गरेर सगरमाथाको टुप्पामा पुग्नु भन्दा सत्कर्महरू नै गरेर बरु किन नहोस् नाम्ची बजारमा बस्दाखेरि आनन्द मान्न सक्नुपर्छ, जान्नुपर्छ भन्छु। तपाईले कहिलेकाहीँ मान्छे मारेर, चिमोटेर, घचोडेर, यो गरेर भ्रष्टाचार गरेर अनेक गरेर प्रधानमन्त्रीको कुर्सीमा गएर बस्नु भन्दा त्यो लाइफ भन्दा चाहिँ तपाई आफ्नो इमान जमानमा बस्नुभयो एउटा नागरिक भएर बस्दाखेरि आनन्द मान्नुपर्छ। त्यसैले पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीले भन्नुभएको थियो, मलाई पूर्व प्रधानमन्त्री श्रद्धामन्त्री पार्टी एमालेको अध्यक्षको रूपमा होइन, मलाई एउटा असल नागरिक भनेर चिनिदिए देशका नागरिकहरूले भने मेरो मनले शान्ति पाउँछ भनेर भन्नुभएको थियो। त्यसैले यो चिजलाई चाहिँ हामीले ख्याल गर्न जरुरी छ। हामी यस्तो खालको हुनु पर्यो कि हामीलाई राम्रो गर्छु भन्नु पर्यो र गर्नु पर्यो। त्यो चिज गर्यौं भने चाहिँ हामी सही अर्थमा नेता हुन्छौं र हामीले नेता बनाउँछौं। नेता किनभने नेता हुनु भनेको नेता बनाउनु पनि हो। हामी सचेत हुनु भनेको अब हिजो प्रचण्डले भन्नुभयो नि, मैले यो कुनै पार्टीसँग जोड्न खोजेको होइन, तर अब अरु कोही छैन आकाशबाट आउने पातलबाट उम्रिने होइन, अब धोएर पखालेर भए पनि हामीबाटै काम चलाउनु, यस्तो खालको किच्चक तालिकाले प्रस्तुत हुने नेताहरू हामीसँग हुनुहुन्छ हैन। अब तर त्यस्तो बेलामा चाहिँ हामीले अब
कि आफै नेता बन्ने कि राम्रो नेता खोज्ने अभियानमा पनि यस्ता कुराहरूलाई ध्यान दिनु एकदमै जरुरी छ। त्यति भन्न चाहन्छु। तपाईँहरूले मेरो कुरा सुन्नुभयो, मलाई यो प्लेटफर्म दिनुभएकोमा सबभन्दा पहिला त म नवराज सरप्रति धेरै कृतज्ञ छु। अनि यसै गरी अब जानेका बुझेका कुराहरूलाई सेयर गर्ने, तपाईँहरूको पनि कुरा सुन्ने मौका पाएँ भने झन् कृतज्ञ हुनेछु। आफ्ना कुराहरू पनि अझै थप कुराहरू के जाने सुने भने त्यो पनि सुनाउन म चाहिँ एकदमै लालायित हुनेछु। त्यति भन्दै अहिले मेरो सेसनलाई मैले कम्प्लिट गरेँ। सुनिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। त्यही भन्न चाहन्छु। थ्याङ्क यू सो मच। हस्, यसलाई म हुन त म उसमा गए पनि एकैछिन उ गरिदिनु होला, तपाईँको यो सेयर अप्सन अफ गरिदिनु होला र यो सेयर अफ गरिदिएपछि हाम्रो फुल स्क्रिनमा आउँछ। यहाँ यसो गरे पनि भयो, फुल स्क्रिन आयो। र एकचोटि साथीहरूले कृपया यो आफ्नो भिडियो खोलेर खोलिदिनु होला एकचोटि, जसलाई मिल्छ र खोलिदिनु होला। र अब मुरली सर, मैले के काम गर्न लागेँ मलाई भिडियो खोलेर? नमस्कार, हजुरको सुनिएन, हजुरको म्युट छ। नवराज सरले अरू साथीहरूको भ्यू बुझ्न चाहेको जस्तो लाग्यो मलाई। हो, त्योभन्दा अगाडि गर्नुपर्ने एउटा काम छ। त्योभन्दा अगाडि आउनुहोस्, हाम्रो प्रदीप रूपाखती सरलाई चाहिँ एकदम हामी चाहिँ जोरदार तालीले उहाँलाई चाहिँ नै सम्मान गरौँ र उहाँलाई धन्यवाद दिउँ। वन्डरफुल, एक्सलेन्ट। तपाईँले यो प्रेजेन्टेसन आजभन्दा 20 वर्ष अगाडि नेपालमा गरिदिनु भएको भए, अब यति नै 23-25 जना साथीहरूलाई यो देखाइदिनु भएको भए पक्कै पनि हाम्रो स्थिति अर्कै हुन्थ्यो। मैले त्यो भने, यस्तो राम्रो वन्डरफुल प्रेजेन्टेसन। थ्याङ्क यू सो मच, ब्रिलियन्ट। अब यो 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 एउटा कुरा चाहिँ उहाँकोबाट मैले के लिएँ भने सबभन्दा पहिला चाहिँ बुझ्न जरुरी छ। यति कुरा मात्रै पनि, जस्तो यहाँले एउटा जाँच पनि गर्न सक्नुहुन्छ। तपाईँले कुनै दिन कुनै नेतासँग यहाँको यसरी अन्तर्क्रिया भयो, दोहोरो कुराकानी भयो भने यो कुरा पनि सोध्नुहोस्, उहाँले कति जान्नुभएको छ यो कुरा। यो कुराको ज्ञान उहाँमा छ कि छैन? किनभने उहाँले भनिहाल्नुभयो अहिलेको जमानामा हामीसँग धेरै टाइम छैन, थोरै टाइममा धेरै काम गर्नु। त्यस कारण यहाँले सबभन्दा पहिले यो कुरा बुझ्न जरुरी छ, जान्न जरुरी छ, होइन? त्यो महत्त्वपूर्ण कुरा यहाँले बताइदिनु भयो। किनभने लिडरसिपमा कुराहरू धेरै छन्, होइन? जस्तो उहाँले तपाईँको एकदम राम्रो उदाहरण दिएर बताइदिनु भयो है, एकदम राम्रो उदाहरण दिएर। जस्तो सबभन्दा सुरुमा मलाई एकदमै मन परेको, तपाईँले भनेको 2 जना मान्छेले पनि टेर्दैन, तपाईँको कुरा 2 जना मान्छेले पनि पत्याउँदैन भने तपाईँ आफूलाई म नेतृत्वमा छु भनेर तपाईँले चाहिँ नि गर्व गर्नु अथवा छु भनेर तपाईँलाई भ्रम, त्यो तपाईँको भ्रम हो, त्यो नेतृत्व होइन। बडो राम्रो कुराबाट उठान गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। अब के गरौँ भने केही पछि पनि साथीहरू जोडिनु भएको छ र मलाई प्रदीपजीलाई म, किनभने तपाईँलाई धेरै कति बजी तपाईँको टाइम अहिले त्यहाँ प्रदीपजी? मेरो चाहिँ अहिले ठ्याक्कै 10:20 गयो। अलिकति होइन, म 10:20 गयो मान्छे होइन, तर अलिक बच्चाहरू 2 जना बच्चाको बाउ भएको हुनाले अलिकति डिस्टर्ब हुन्छ कि भनेर मैले सरसँग सेयर मात्रै गरेको थिएँ। म एकछिन यहाँ मैले सुन्न मिल्दासम्म मजाले सुन्छु, तर अलिकति मलाई गाह्रो पऱ्यो, साह्रो पऱ्यो। त्यसो भएपछि सबभन्दा पहिला हामी के गरौँ भने साथीहरूको केही प्रश्न मैले च्याट बक्समा एक दुईवटा देखिरहेको छु यहाँ। ओके, हाम्रो सम्झना यहाँ एउटा च्याट बक्समा आएको छ। हाम्रो सम्झना देवकोटा गोर्खाबाट हुनुहुन्छ र अस्तिको कार्यक्रममा पनि आउनुभएको थियो, यहाँ आज पनि आउनुभएको छ। यहाँलाई मैले हार्दिक स्वागत गरेँ। यहाँले एउटा लेख्नु पनि भएको छ त्यहाँ च्याट बक्समा, र यहाँले केही यहाँलाई लागेको कुरा लेखिदिनु होला, त्यो एकदम राम्रो हुन्छ। र अब सबभन्दा पहिला प्रश्नबाट सुरु गरौँ। यहाँहरूको केही प्रश्न छ भने, छोटो प्रश्न छ भने यहाँले चाहिँ नि हातको सङ्केत गर्नु भए पनि हुन्छ अथवा माइक्रोफोन अनम्युट गरेर राख्नु भए पनि हुन्छ। पछि विचारमा हामी अलिक पछि जाउँला। पहिला हाम्रो प्रदीपजीलाई केही प्रश्न छ अथवा हाम्रो इन्दिराजीलाई केही प्रश्न छ भने उहाँहरूले प्रस्तुत गर्नुभएका विचारहरूमा यहाँको प्रश्न, र यो प्रश्न एउटा म के निवेदन गरौँ यहाँहरूलाई भने, म पनि अब विश्वविद्यालयमा पढाउँछु, अनुसन्धान गर्छु, र यो अनुसन्धानमा रिसर्चमा हामी के भन्छौँ भने
तपाईँको प्रश्न भनेको जहिले पनि कम्प्लिमेन्टिङ हुनुपर्छ भन्छ के। त्यो भने तपाईँ अगाडि तपाईँको चाहिँ नि कम्प्लिमेन्टिङ भएन भने, तपाईँको प्रश्न कम्प्लिमेन्टिङ भएन भने होइन, यो तपाईँको यो मिलेन ऊ मिलेन, यो भएन ऊ भएन, यो हुनुपर्थ्यो भन्ने कुरा त भन्न सकिन्छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर त्योभन्दा पनि राम्रो प्रश्न भनेको चाहिँ उहाँले भनेको कुरामा कसरी थप मोलजल गर्ने होइन, त्यसमा भ्यालु एड कसरी गर्ने, मूल्य थप कसरी गर्ने, त्यो कुरा चाहिँ बडो महत्त्वपूर्ण कुरा हो। यहाँको केही प्रश्न छ भने राख्नु होला, त्यसपछि हामी अरू छलफलमा अगाडि बढ्छौँ। हाम्रो राजेन्द्र 3 जनाको मैले देखिरहेको छु, राजेन्द्र सर, मृत्युञ्जय सर र हाम्रो होमनाथ आचार्यज्यूको। होमनाथ आचार्यज्यू, हजुरले सबभन्दा यहाँको एचबाट सुरु हुन्छ, त्यो भएको हुनाले मैले अल्फाबेटिकल्ली गएँ। सबभन्दा पहिला यहाँले राख्नु होला, छोटो प्रश्न राख्नु होला। हस्, नमस्कार सबैजनालाई। देश विदेशबाट यो नेपाल विकास अनुसन्धान प्रतिष्ठानद्वारा आयोजित यो नयाँ नेपालको परिकल्पना अन्तर्गतको द्रुत गतिमा लिडरसिप विकास गर्ने विषयवस्तुमा आधारित भएर हामीले यो यस विषयमा 3-4वटा मिटिङहरू गरिसकेका छौँ र आज एउटा महत्त्वपूर्ण व्यक्तित्व प्रदीप रूपाखेतीसँग जोडिन पुगेका रहेछौँ र उहाँले जुन एउटा बुझाइमा समस्या, इमान्दारिताको अभाव, अब चिनी खानु हुँदैन भनेर प्रमाणित हुन्छ भने चिनी कहिले खानु हुँदैन भन्नेले नि छोड्नुपर्छ भने जस्तै अब हामी हाम्रो नेपालको विकासकै परिकल्पना बोकेर हिँडिरहेका छौँ। राणा शासनले पनि राम्रो गर्न सकेन, राजा शासनले पनि गर्न सकेन, पञ्चायतले पनि सकेन, अनि विभिन्न दलहरू खोलिएपछि काङ्ग्रेसको विचारधाराले पनि कयौँ पटक सत्तामा पुग्दाखेरि सकेन, कम्युनिस्टहरूको विचारधाराले पनि सकेन, त्यस्तै सबैजना मिलिजुली गर्दाखेरि पनि सकेन। सबैजनाले मिलिजुली बनाएको संविधानले पनि धराप मात्रै सिर्जना गर्छ, केही गर्न सकेन। अब किन सकेन होला भनेर यहाँहरू देश विदेशमा पुगेर आफ्नो विज्ञतालाई खिचिराख्नुभएका महानुभावहरूले पक्कै सोच्नुपर्ने बेला भएको छ र मैले पनि ओहो, म पनि लामो समय 42 वर्ष करिब एउटा राजनीतिक लाइनमा लागेर त्यहाँबाट पनि मैले केही परिवर्तन आउने सङ्केत पनि पाइनँ। अघि एकजना नेपाली काङ्ग्रेसको नेतृत्वमा लाग्न खोज्नुभएको मित्रले पनि बडा नराम्रोसँग एउटा गुनासो राख्नुभयो। माथिबाट एउटा केन्द्रीय कमिटीको नेताले तल ग्रास लेभलको चाहिँ एउटा क्याडर चुन्न खोज्छ भन्ने भएपछि यो नतिजा किन आएन भन्नेमा हामी अत्यन्त संवेदनशील हुनुपर्ने बेला आएको छ र त्यो नतिजा अब नआउनुको पछाडि हामीले नतिजामुखी कुनै प्रणाली नै हालेका छैनौँ कि जस्तो लाग्छ, अथवा हो कि होइन यो चाहिँ पछि विज्ञहरूले भन्नुहोला। जस्तो आचार्यज्यू, हजुरको प्रश्न केन्द्रित हुनु, प्रश्नमा केन्द्रित हुनु होला। हजुर, म भन्दैछु सैद्धान्तिक, व्यावहारिक र नैतिक सँगसँगै चल्ने खालको शिक्षा प्रणाली नै हाम्रो नेपालमा हालिएको छैन कि जस्तो मलाई लाग्यो। जस्तो उहाँले चिनी नखानु हुने भए चिनी खानु पहिले उहाँले छोड्नुपर्छ भन्ने कुराबाटै मैले पाएँ कि जस्तो अब चिनी नखानको लागि चिनी पहिले खानु हुँदैन भन्ने, सरले चाहिँ जस्तो चुरोट खानु हुँदैन भनेर पढाउँछ भने चुरोट चाहिँ सरले नै पहिले नखाएको देख्न पाउनुपर्छ विद्यार्थीले। सरले चुरोट खानु हुँदैन भनेर पढाउने, फेरि त्यो के भने सैद्धान्तिक, व्यावहारिक र नैतिकताको कमजोरी भएको होला र त्यस्तो किसिमको शिक्षा प्रणाली हाल्नु पर्ला कि नपर्ला, यो चाहिँ मलाई विज्ञहरूबाट जानकारी पाऊँ भनेर यति एउटा भन्न चाहन्छु। हस्, धेरैवटा कुरा जोड्नु भयो, तर पनि प्रश्न एकदम गहन छ। होमनाथ आचार्यज्यू, अब प्रदीपजी, मेरो विचारमा तपाईँ कसरी सजिलो हुन्छ यो प्रश्नको छोटो उत्तर दिएर अर्को प्रश्नमा जाने कि 4वटा प्रश्न छन्, यहाँ अरू 3टा छन्, 3टा प्रश्न एकैचोटि लिएर जाने, तपाईँलाई कसरी सजिलो हुन्छ? अनि यसलाई इन्टरेक्टिभ बनाऊँ। अब यहाँ यो सन्दर्भमा चाहिँ म भन्दा पनि अहिले प्रश्न सोध्नुहुने सर नै म विज्ञ मान्छु। मलाई पनि जस्तै मलाई एउटा कुरा के भन्छु भने नैतिक शिक्षा जहिले पनि जरुरी हुन्छ। हामीले युनिभर्सिटीमा पढ्दा पनि जस्तै इथिक्स पढाउँछ, हामीले इन्जिनियरिङ पढ्दा पनि इथिक्स पढाउँछ। हाम्रो देशमा पहिला नैतिक शिक्षा पढाइ हुन्थ्यो, नमार हेर कोपिला पाप लाग्दछ भन्ने, त्यो पढ्दा पनि हामीलाई हाम्रो चाहिँ मार्नु हुँदैन, मार्यो भने पाप लाग्छ भन्ने ज्ञान हामीले नैतिक शिक्षाबाट लियौँ। यो चिजलाई नेपालबाट किन मासियो, संस्कृतलाई मासियो, नैतिक शिक्षालाई मासियो, किन मासियो, कसले मास्यो, के उद्देश्यले मास्यो भन्ने प्रश्न हाम्रो बिचमा छँदै नै छ। तर सरको प्रश्नको जवाब म के दिन्छु भने नैतिक शिक्षा भनेको त चाहिन्छ कि चाहिँदैन भन्ने प्रश्नै होइन। हाम्रो देशमा नैतिक शिक्षा एकदमै जरुरी छ।
एकदमै नै जरुरी छ। मैले यति मात्रै भन्छु होला अहिले। हस्, होइन, शिक्षाको त एकदम धेरै नै महत्त्वपूर्ण कुरा छ। हाम्रो कुनै एउटा हामी 17 पछि हामी शिक्षामा गरौँला। अहिले हाम्रो शिक्षा धेरै नै हाम्रो चाहिँ तल खस्केको छ, होइन? तपाईँ हामी यहाँ धेरै मेरो उमेरका साथीहरू पनि धेरैजना हुनुहुन्छ। यहाँहरूको हाम्रो पालामा मैले विज्ञान, गणित, त्यस पछाडि अङ्ग्रेजीभन्दा बाहेक अरू सबै नेपालीमा पढेको हो। मैले 2036 सालको म एसएलसी हुँ। त्यो भएको हुनाले अहिले यहाँले पाठ्य पुस्तकहरू हेर्नुभयो भने अब यो धेरै नै तल्लो स्तरमा पाठ्य पुस्तकहरू बनाइएका छन्। त्यो भएको हुनाले यो शिक्षा भनेको कुरा एकदम महत्त्वपूर्ण कुरा उठान गर्नुभयो। शिक्षा पनि हाम्रोमा शिक्षामा धेरै समस्याहरू छन्। यसमा हामी अर्को दिन फेरि कुनै दिन छलफल गरौँला। हाम्रो प्रदीप सरलाई चाहिँ धन्यवाद छ। नैतिक शिक्षाको कुरा पनि एकदम महत्त्वपूर्ण छ। अब म हाम्रो मृत्युञ्जय झा ज्यूसँग जान्छु। हजुरको प्रश्न राखिदिनु होला। धन्यवाद। प्रदीप सरलाई सबभन्दा पहिले म यति राम्रो प्रेजेन्टेसनको लागि धेरै धेरै धन्यवाद दिन चाहे। नवराज सरको शब्द सापट्टि दिन पनि चाहन्छु। यो यस्तो टाइपको प्रस्तुति आजभन्दा 20-25 वर्ष अगाडि गरेको भए अझ राम्रो हुन्थ्यो। तर थोरै म जोड्न चाहे सन्दर्भ कहाँनिर भने कहिलेकाहीँ तपाईँको अघि पनि प्रदीप सरले राम्रो उदाहरण दिनुभयो। कहिलेकाहीँ के हुन्छ भने हामी अर्काको नक्कल गर्न जाँदाखेरि आफू के हो भन्ने बिर्सिने किम्वदन्ती छ। अब हाँसको चाल सिक्न गयो अनि अर्को मान्छेले आफ्नै चाल बिर्सिन्छ भन्ने किम्वदन्तीहरू हामीसँग छ है। म यहाँ जोड्न कहाँ चाहे भने सर, हामी कहाँ अहिले जुन कुरा हामीले प्राप्त गऱ्यौँ जस्तै नेतृत्वमा वास्तवमा हुनुपर्ने नेतामा हुनुपर्ने प्रभावको कुरा गऱ्यौँ, निरन्तरताको कुरा गऱ्यौँ, होइन, सामूहिक भावनाको कुरा गऱ्यौँ, सामूहिक नेतृत्वको कुरा गऱ्यौँ, होइन, सामूहिक योजनाको पनि कुरा गऱ्यौँ, नेतामा हुने दूरदृष्टिका कुरा गऱ्यौँ, आदर्श सिद्धान्तप्रति निष्ठाप्रतिको इमान्दारिताको कुरा गऱ्यौँ। यहाँ अब धेरै कुराहरू गऱ्यौँ कि तर यी सबै कुरा गर्नुपर्छ भन्ने मान्यता या त हामीले यसलाई अहिलेको सन्दर्भलाई दाँजेर हेर्दाखेरि हामी के बुझौँ भने या त यिनीहरूले त्यो कुरा नबुझेरै यसरी गरेको छ र आजको हामीले यो दुर्दशा भोग्नु परेको छ, या बुझेर बुझ पचाएर यस्तो गर्दैछ र यसलाई हामीले च्यालेन्ज गर्न नसकेको अवस्थामा तमाम सङ्गठनदेखि लिएर नेपाली जनताले यो भोग्नु पर्नेको अवस्था मैले चाहिँ महसुस गरेको छु। अब खास रूपमा यो कुरा हामीले धेरै पटक आफै पनि तपाईँको यो लिडरसिप डेभलपमेन्टको मेचीदेखि महाकालीसम्म मैले ट्रेनिङ चलाएको त्यति बेला 11वटा पोलिटिकल पार्टीका लिडरहरूलाई एकै ठाउँ राखेर कन्फ्लिक्ट म्यानेजमेन्ट र लिडरसिप डेभलपमेन्टको मैले ट्रेनिङ चलाएको 5 विकास क्षेत्रमा धनगढीसम्म गएर चलाएको। तर यी यसरी आएका नेताहरूलाई मलाई लाग्छ अहिले पनि प्रदीप सरले कुरा राख्दै हुनुहुन्थ्यो, अहिलेको दुर्दशालाई प्रस्तुत गर्दै हुनुहुन्थ्यो, त्यो नेताहरू माथि आउनै नसकेको अवस्था छ। हामी कहाँ त एकदमै तपाईँको डिक्टेट गर्ने, अघि इन्द्राजीले कुरा गर्दै हुन्थ्यो, डिक्टेट लिडरसिपको अभ्यास भइरहेको छ। चाहेर पनि नचाहेर पनि पार्टीभित्र विधान छ, पार्टीभित्र आन्तरिक लोकतन्त्रको विधानमा व्यवस्था गरिएको छ, पार्टीभित्र बटम अफ लिडरसिपको व्यवस्था छ, विधानमा व्यवस्था छ, तर कार्यान्वयनको अवस्था छैन। अवस्था के छ भने को पावरफुल नेताको कति नजिक हुने र त्यस अनुसारले उसको मूल्याङ्कन हुने जुन पद्धतिको विकास भएको छ, यो सञ्जाललाई हामीले जबसम्म आत्मसात गर्न सक्दैनौँ, युथ लिडरहरूले यसलाई तोड्न सक्दैनौँ भने तबसम्म सही मान्छे सही ठाउँमा सही कामको लागि आउन सक्दैन भन्ने मैले बुझेको छु प्रदीप सर। यसलाई थोरै तपाईँले बहुत राम्रोसँग प्रस्ट्याउनुहुन्छ, थोरै यसलाई प्रस्ट्याइदिए मलाई लाग्छ अहिलेको सन्दर्भ क्लियर हुन्थ्यो। सबभन्दा पहिलो त तपाईँको मृत्युञ्जयजीकोमा यो तपाईँको विचारमा नबुझेको हो कि बुझेर पनि बुझपचाएको हो त भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा उहाँले चाहिँ उठान गर्नुभयो कि हाम्रो परिस्थिति नै त्यस्तै हो, हाम्रो बेला नभएको। हामीलाई चाहिँ नि अब यो भनौँ न अहिलेको आधुनिक युगको चाहिँ नि शासन सत्ता गर्ने, यो कुरो बुझाएर गर्ने, मन जितेर गर्ने, एउटा चाहिँ नि सर्वमान्य सिद्धान्तमा आधारित हिसाबले गर्ने भन्ने कुरा हाम्रो बेला नभएको हो कि
के कारणले गर्दा यस्तो भएको भन्ने कुरा बडो राम्रो कुरा राख्नुभयो प्रदीपजी। अनि एउटा चाहिँ सरले सोध्नुभएको क्वेसन एकदम मेरो दिमागमा पनि बेला बेलामा आउँछ। एउटा चिज चाहिँ माटो आफै फोहोर हुँदैन। त्यो माटोमा जब तपाईँले पानी हालेर त्यहाँ खुट्टाले चाहिँ ठ्यास ठ्यास पार्न थाल्नुहुन्छ त्यसपछि त्यही माटो अहिलेको सफा माटो फोहोर हुन थाल्छ। हाम्रो देशमा कस्तो हुनुपर्छ राजनीति के भन्ने कुराको सैद्धान्तिक नलेजको अभाव मान्छेहरूमा छैन। अहिले धेरै मान्छेहरू यस्तो हुनुपर्ने भन्ने कुराहरू गर्न जान्दछन्। तर सबैभन्दा धेरै समस्या म कहाँ देख्छु भन्दा नयाँ पुस्ताले चाहिँ राजनीतिलाई पदसँग जोड्यो कि मैले आज मैले राजनीति गरिरहेको छु, अब मेरो टार्गेट भनेको केन्द्रीय समितिमा जाने हो, त्यसपछि पोलिट ब्युरो बन्ने हो भन्ने खालको सोचाइ दिमागमा राखेर एउटा व्यक्ति हिँडिराखेको छ। मैले अब यो मुद्दा टिक्ने हो भनेर विषयसँग जोडेर जब व्यक्ति बोल्न थाल्छ नि त्यसपछि व्यक्ति आफै नेता बन्छ र एउटा परिस्थिति बदलिन्छ। तपाईँले अहिले उहाँ हाम्रो एकजना महिला नेत्रीले भन्नुभयो जस्तो चिज पनि बदलिन्छ, हजुरले अहिले भन्नुभएको चिज पनि बदलिन्छ, दुनियाँमा त्यसै गरी बदलिने हो। अहिले चाहिँ तपाईँको बाराक ओबामाको पालामा भाइस प्रेसिडेन्ट भएका मान्छे बल्ल प्रेसिडेन्ट हुँदैछ। तपाईँको कुर्ने चिज नेतृत्व भनेको त यो समस्या छ, यो चिज फेस गर्न म सक्छु भनेर ढ्याक्क अगाडि आउने हो नि। त हामीले त्यसलाई पदसँग जोड्यौँ भने कुरो बिग्रिन्छ। हामीले विषयसँग जोड्न थाल्यौँ भने तपाईँसँग भन्दा बढी विषय ज्ञान मसँग छ भने मैले तपाईँलाई किन नेता मान्ने भन्ने प्रश्न आउँछ। त्यसैले हामीले विषय केन्द्रित हुनुपर्छ भनेर व्यापक बहस गर्न थाल्यौँ भने नेपालको पोलिटिक्स बिस्तारै ठिकिन्छ भन्ने लाग्छ। अब यसमा कुराहरू धेरै कम्प्लेक्स नै छन्। तपाईँले एकदमै भेगको एकदमै चाहिँ गरुङको प्रश्न गर्नु भएको छ। अब यस्तो प्रश्नहरू म पनि बेला बेला सोचिरहेको हुन्छु। अब मैले कति जवाफ दिएँ, अहिले टाइम कम छ, तर जो मलाई त्यही लाग्छ एउटा मात्रै चिज फिक्स गऱ्यौँ भने यस्ता समस्याहरू सल्भ हुन्छन्। त्यो भनेको चाहिँ युवाहरूले पद केन्द्रित होइन। तपाईँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य बनेर केही पनि गर्नुहुन्न, नेपाललाई केही पनि योगदान दिनुहुन्न, अलिअलि पैसा कमाउनु होला त्यति हो। तर तपाईँले विषय केन्द्रित राजनीति गर्न थाल्नुभयो भने चाहिँ तपाईँ नेता पनि बन्नुहुन्छ, तपाईँले देशलाई पनि योगदान दिनुहुन्छ। तपाईँले त्यो गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने चिज नै मात्रै हो। यो यो एकदम महत्त्वपूर्ण कुरा तपाईँले राख्नुभयो, एकदमै महत्त्वपूर्ण कुरा। र अर्को कुरा चाहिँ के भने नेतृत्वमा जस्तो अहिले हाम्रो चाहिँ नि दलहरूमा गुटको कुरा छ नि, भनेको मतलब मानिलिउँ प्रदीपजी र म एउटै दलमा छौँ। मलाई के लाग्छ भने मैले भन्दा राम्रो लिडरसिप क्वालिटी प्रदीपजीसँग छ भनेपछि प्रदीपजीले लिड गर्नुपर्छ भन्ने चाहिँ नि मलाई लाग्यो भने त मैले प्रदीपजीलाई, किनभने उहाँको उद्देश्य पनि एउटै हो, मेरो उद्देश्य पनि एउटै हो होइन। भनेपछि त त्यो उद्देश्यमा पुग्नको लागि उहाँले चाहिँ नि राम्रो नेतृत्व कौशल दिनुहुन्छ भने त मैले उहाँलाई छोडिदिनु पऱ्यो नि त। र उहाँको चाहिँ नि छत्रछायामा बसेर उहाँको भनौँ न बरु प्रदीपजी मैले के गर्नुपर्छ तपाईँले बताइदिनु पऱ्यो, मलाई भन्नु पऱ्यो नि त। त्यो चाहिँ के हुन्छ भने सर, जस्तै तपाईँ र म एउटा युद्धमा छौँ, अर्को पक्षलाई जित्नु छ, त्यो बेलामा तपाईँले भन्दा राम्रो बन्दुक मैले चलाएको देख्नुभयो भने प्रदीपजी तपाईँ हाल्नुहोस् न भन्नुहुन्छ। यसको लागि जरुरी के हुन्छ भन्दाखेरि हाम्रो च्यालेन्ज के हो त, हामी के चाहन्छौँ, हामी देश पुरै राम्रो बनाउन चाहन्छौँ भन्ने क्लिन उद्देश्य भएको बेलामा त्यस्तो हुन्छ। हाम्रो फुल टाइममा राजनीति गर्ने, बुढेसकालसम्म पनि त्यही राजनीतिबाट जीवन निर्वाह गर्ने, श्रीमती पनि त्यसैले पाल्ने, घर पनि त्यसैले पाल्ने, घर पनि त्यसैले चलाउने खालको कल्चर भइसके पछाडि चाहिँ व्यक्तिलाई सकभर थिचिरहने, त माथि आइस भने त मेरो हालत खराब भइहाल्छ नि भन्ने खालको कल्चर छ। यो चिजहरूलाई च्यालेन्ज गर्ने भनेको चाहिँ एजेन्डा लिएर आएर हो। विषयवस्तु लिएर आउने, विषयवस्तु जनताको बिचमा लाने, जनताले त्यो कुरा सुन्न थाल्यो भने नेता त तपाईँको अहिले हाम्रो देशमा कतिपय मन्त्री भएका मान्छेहरू 2 कौडीका पनि छैन। जनताले तपाईँको खासै विश्वास गर्ने स्थिति छैन। त्यो हामीले चाहिँ युवा पुस्तालाई चाहिँ विषयसँग जोड्ने खालको कुरा चाहिँ अलिक च्यालेन्जिङ छ भन्छु म। एकदम सही कुरा राख्नुभयो, धन्यवाद। अब हाम्रो राजेन्द्र सर हजुरको हात उठिरहेछ। धन्यवाद। पहिला प्रदीपजीले जुन प्रेजेन्टेसन गर्नुभयो लिडरसिपको बारेमा एकदम राम्रो प्रेजेन्टेसन गर्नुभयो। अब मलाई के लाग्छ भने म पनि यो इन्स्टिट्युसनल डेभलपमेन्टमा काम गरेर यो हेरिरहेको हुनाले त्यो भित्र लिडरसिप र होल इन्स्टिट्युसन भनेको अझ त्योभन्दा बढी डाइमेन्सनहरू त्यहाँ हेर्नुपर्ने हुन्छ तपाईँको होइन। अब त्यो क्रममा अब यो कुराहरू साँच्चै नै यो कुराहरू हामीले एकदमै चाहिने कुरा गरेछौँ। तर मेरो कन्सर्न कहाँ थियो भने यो कसरी हामीले यसलाई कन्भर्जन गर्छ। जुन कुराहरू एकदमै ज्ञानवर्धक कुरा आयो, कुरा त ज्ञानवर्धक आयो, त्यसमा कुनै आपत्तिको कुरो होइन, तर त्यसलाई कन्भर्जन चाहिँ हामीले तपाईँको 5% 10% मात्रै गराउन सक्यो भने चाहिँ त्यो कन्भर्जन कसरी गराउने होला भन्ने चाहिँ मेरो कन्सर्न क्या तपाईँको नि। जुन कुराहरू हामीले थुप्रो कुराहरू यहाँ एकदम ज्ञानवर्धक कुरा गऱ्यौँ होइन, भएन तपाईँ। अब त्यसलाई साँच्चै नै अब हामीले त्यो ज्ञानवर्धक कुरालाई
कहाँबाट यसलाई कन्भर्जन गरेर इफेक्ट ल्याउन सकिन्छ भन्ने मेरो एकदमै भित्रदेखि मलाई जचिरहेको कुरो चाहिँ अब नत्र भने हामी कुराहरू अहिले त लर्निङको लागि धेरै कुराहरू अप्सनहरू छ अब त्यो अप्सन भन्दा पनि त्यो कन्भर्जन अब हामीले कसरी जुटेर त्यो यो हामीले चाहेको त राम्रो बेटर लिडरसिप चाहन्छौँ होइन त भाइ यो पार्टीमा होस् अर्गनाइजेसनमा होस् सबै ठाउँमा बेटर रिजल्ट चाहन्छौँ त्यहाँ कसरी कन्भर्जनलाई के कुराले गर्दा हामी साँच्चै नै त्यो कुराहरूलाई कन्भर्जनमा ल्याउन सक्छौँ त्यो पार्टी होला भनेर म प्रदीप छेत्रीलाई म क्वेसन राख्न चाहेको सही हो एकदम सही हो एक्जिक्युसन कसरी गर्ने जस्तो मैले मलाई नेतृत्वमा जान छ भने तपाईँले यो इन्फर्मेसन त दिनुभयो तपाईँको होइन अब वे आउट त छ बाहिर पढेर पनि प्राप्त गर्न सकिन्छ तर त्यसलाई इम्प्लिमेन्टेसन कसरी गर्ने त्यसलाई कार्यान्वयन कसरी गर्ने होइन यो पाटो पनि एकदम महत्त्वपूर्ण पाटो छ होइन इम्प्लिमेन्टेसन कार्यान्वयनको पाटो कार्य सम्पादनको पाटो यो कुरामा के भन्नुहुन्छ प्रदीपजी मैले अहिले यसरी कुरा गर्दा मलाई अलिकति कस्तो कस्तो फिल भइरहेछ किनभने यहाँ तपाईँहरू मभन्दा विज्ञ नै हुनुहुन्छ अलिकति मैले फरक पर्सपेक्टिभबाट कुरा राखेको मात्रै हो अलिकति यो पोलिटिकल लिडरसिपमा चाहिँ मैले चासो धेरै पहिलादेखि राख्थेँ म नेपालमा बसिराखेको भए त अहिले म पोलिटिक्समै हुन्थेँ मेरो बुवाले चाहिँ यसले अब पढाइ सढाइ पनि बिगार्ने भयो भनेर बाहिर जान इन्करेज गर्नुभयो तैपनि नेपाल फर्किन मन छ देशमा बनाउन सक्छु कि भन्ने अझै पनि छ मलाई चाहिँ राजनीतिप्रति रुचि मेरो सानै बेलादेखि म यो अहिलेको विषय एकदमै गम्भीर विषय नै आयो म कार्ल मार्क्सले भनेको एउटा कुराबाट चाहिँ सुरु गर्छु उहाँले समाजको व्याख्या गर्ने कुरा महत्त्वपूर्ण कुरा होइन समाज बदल्ने चिज महत्त्वपूर्ण हो भनेर भन्नुभएको थियो मार्क्सले त्यही भन्नुभएको छ तर नेपालमा मार्क्सवादीहरूले जिन्दगीभर मार्क्सको व्याख्या गरेर मर्ने स्थिति बनाइरहेछन् तपाईँको एउटा होटेलमा बस्छन् कार्ल मार्क्सको बारेमा व्याख्या गर्छन् कार्ल मार्क्सले चाहिँ नि घोषणापत्र लेख्दाखेरि यस्तो लेख्नु भएको थियो भन्छन् व्याख्या गर्छन् मलाई यो व्याख्या मात्रै गरेर बस्ने चिजसँग मलाई पनि एकदमै चाहिँ असन्तुष्टि भइहाल्छ कुनै पनि चिज हामीले भन्छौँ भने त्यो चिज एक्जिक्युट हुन्छ कि हुँदैन भन्ने प्रश्न अहिले सरले भन्नुभयो जस्तो प्रश्न त सोध्नै पर्छ त्यो हामीसँग प्लान चाहिन्छ हामी आज गरेको छलफल के हो भन्दाखेरि लिडरसिप के हो अबको पुस्ताले अब हामीले चाहिँ लिडरसिपलाई कसरी बुझ्ने भन्ने बारेमा छलफल भएको हुनाले मैले चाहिँ अलिकति सैद्धान्तिक कुराहरू बढी लिएर आएँ तैपनि म त्यो हजुरको एन्सर दिन्छु हामी कुनै दिन कसरी व्याख्या गर्न सक्छौँ भन्दाखेरि अब नेपालको अहिलेको वर्तमान राजनीतिलाई क्वालिटेटिभ राजनीतिले कसरी विस्थापित गर्न सक्छ भनेर कसरी भन्ने पाटोमा छलफल गर्न सक्छौँ मजाले त्यति बेला अहिले सरले भन्नुभएको चाहिँ क्वेसन चाहिँ एउटा एपिसोडै बन्छ कि एउटा छलफलको एउटा पुरै चाहिँ श्रृङ्खला नै बन्न सक्छ मलाई चाहिँ के लाग्छ भन्दाखेरि जब हामीले मान्यता चेन्ज गर्छौँ हामी त भोटर मात्रै होइन नि त हामी त इन्फ्लुएन्सर हौँ नि त अहिले यहाँ जतिजना छौँ हामी भोटर मात्रै होइन तपाईँ कतिपय देशमा यस्तो पनि पाउँछु नागरिकले सोधेको एउटा प्रश्नको कारणले त्यो मुलुकमा हलचल आउँछ यदि तपाईँले सोधेको प्रश्न मिडियाले कब्जा गर्यो नेताको अगाडि तपाईँ एउटा नागरिक भएर ठ्याङ्ग उभिएर तपाईँले प्रश्न गर्नुभयो र त्यो प्रश्न भ्यालिड लाग्यो देशभरिका नागरिकहरूलाई छुने खालको प्रश्न छ भने एउटा प्रश्नले देशमा आगो बालिदिन्छ यहाँ जरुरी के हो भने अहिले हामी यहाँ जुन 25-30 जना छौँ हामी 25-30 जनाले चाहिँ अब यसरी देश बन्दैन भनेर लेख्न थाल्यौँ भने बोल्न थाल्यौँ भने त्यसले त एउटा भाइब क्रिएट गर्छ नि त होइन फेरि पनि तपाईँको नेतृत्व भनेको त तपाईँ हामी कुनै पनि पार्टीको केन्द्रीय समितिमा पनि छैनौँ स्थायी समितिमा पनि छैनौँ जिल्ला कमिटीमा पनि छैनौँ होला राजनीति उहाँहरूले गरिरहनु भएको छ हामी राजनीति गर्नुभन्दा बाहिर बस्ने मान्छेले चाहिँ नेतृत्वको बारेमा बहस गरिरहेको छौँ हामीले कसरी चेन्ज गर्छौँ त हामीसँग दुईवटा बाटो छ एउटा हामी आफैले कम्मर कस्तो गर्यो हामी कम्मर नकस्ने हो भने हामीले यो खालको जुन अबको नेतृत्वको बारेको बुझाइ छ त्यो बुझाइलाई चाहिँ समाजमा एक्सप्लोर गरिदिनुपर्छ भन्ने लाग्छ नयाँ पुस्ताले चाहिँ हाम्रो खालको यो दृष्टिकोण सिक्नुपर्छ भन्ने लाग्छ मैले त युट्युबमा भिडियो पनि बनाउन थालिसकेको छु किनभने मसँग कुनै पनि ज्ञान छ त्यो ज्ञान त युवा पुस्ताले पाउनु पर्यो नि त त्यही भएर मैले चाहिँ अब युट्युबमा भिडियो बनाउने फेसबुकमा चाहिँ बोल्ने मैले चाहिँ अलि अगाडि एकचोटि हाम्रो शेरबहादुर देउवाले एउटा चाहिँ इटा भट्टामा मान्छे चाहिँ जिउँदै जलाएको मान्छेलाई म चाहिँ कार्यबाट म निकाल्छु भनेर बोलेको चिजलाई मैले 4 मिनटको भिडियो बनाएको थिएँ करिब 300,000 मान्छेले 300,000 मान्छेले त्यो भिडियो हेर्नुभयो यति धेरै कमेन्टहरू आयो मलाई यस्तो आनन्द फिल भयो कि मैले न्युजिल्यान्डमा बसेर पनि एउटा गलत मान्यताको विरुद्धमा बोलेँ र त्यसले चाहिँ एउटा चाहिँ अवेरनेस आयो देशैभरि भन्ने लाग्यो मलाई लाग्छ हामीले गर्ने त्यस्तै हो तर यसमा व्यापक छलफल अझै पनि गर्न सकिन्छ सर अहिले यति मात्रै भनौँ होला हो एकदम सही कुरा हो प्रदीपजी मलाई पनि के लाग्छ तपाईँको कुरा यो कुरामा भने राजेन्द्र सरले भन्नुभएकोमा जस्तो अहिले अस्ति हामीले एउटा प्रेजेन्टेसनमा मैले गरेको थिएँ मेरो एकजना साथी अरबपति हुनुभयो होइन हामीसँगै पढ्न गएको अहिले उहाँ अरबपति हुनुहुन्छ 60-65 अरब कमाउनु भएको छ भने 30 वर्षमा होइन र त्यो एउटा त्यो काम अहिले होइन त्यो हाम्रो पालामा 30 वर्षमा हुने काम
हाम्रो पालामा 30 वर्ष लाग्यो काम। अब राजेन्द्र सरको पनि धेरै अब यो कर्पोरेट वर्ल्डमा हुनुभएको हुनाले यो यहाँलाई चाहिँ अनुभूति छ। अहिले 3 देखि 5 वर्षमा हुन्छ। अहिले यहाँले गुगल गर्नुभयो भने हाउ लङ इट विल टेक टु बिकम अ बिलियनर भनेर तपाईँले गुगल गर्नुभयो भने त्यसले तपाईँलाई होइन 5-7 वर्ष भन्छ। के त भन्दा त्यो के कारणले गर्दा भन्दा त्यसको कारण छ किन अहिले सम्भव छ। पहिला हामी फ्याक्ट्री बनाएर तपाईँको चाहिँ नि लाइसेन्स लिएर तपाईँको ट्रक राखेर तपाईँको यो लाइसेन्स लिएर तपाईँको बिजनेस गर्नुहुन्थ्यो तपाईँले होइन। अब अहिले तपाईँले बिजनेस गर्नलाई एउटा मोबाइलको भरमा तपाईँले बिजनेस गर्न सक्नुहुन्छ। तपाईँले प्लेटफर्म बिजनेस गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले इट इज पोसिबल। भनेको जस्तो यो कुरा अर्को क्षेत्रबाट पनि यहाँले ज्ञान लिएर कसरी सम्भव छ त त्यो मार्ग त तपाईँले बनाउनु पर्यो। तर त्यो सम्भव छ होइन, त्यो मार्ग सम्भव छ। त्यस कारण अर्को कुरा मेरो विचारमा तपाईँले जस्तो उदाहरणको लागि इन्दिराजी अघि आउनु भएको थियो, अहिले सायद म हुनुहुन्न। उहाँले अब मानौँ आगामी चुनाव जित्नु पर्यो, उहाँले चाहिँ नि एउटा चुनावमा उठेर संसदमा उठेर मतलब सांसदमा उठेर तपाईँले जित्नु पर्यो भने अब त्यो चुनाव मानिलिनु 8 महिनापछि चुनाव हुन्छ भने त्यो 8 महिनापछि उहाँले चुनाव जित्नको लागि अहिले के गर्नु पर्यो, भरे बेलुका के गर्नु पर्यो, भोलि के गर्नु पर्यो भन्ने कुरा ब्याक वर्कआउट गर्नु पर्यो होइन। काम गर्नु के काम नगरिकन जस्तै एउटा नेटवर्किङकै काम गर्न अहिले कति सजिलो छ। मैले यहाँहरूसँग जोडेको छु व्हाट्सएपबाट तपाईँको होइन। अहिले म भन्दैछु व्हाट्सएपमा यहाँले तपाईँको हजारौँ लाखौँ मान्छेलाई जोड्न सक्नुहुन्छ होइन। भेरी सिम्पल, एकदम सजिलो छ, पैसै लाग्दैन तपाईँलाई केही पनि। भनेपछि त्यो पनि एउटा चाहिँ नि मेरो विचारमा पहिलो काम हो। तपाईँको कुरा उहाँले भनेको जस्तो तपाईँको कुरा अरूले सुन्नु पऱ्यो नि, अरूले मान्नु पऱ्यो नि। ओ होइन यसले त राम्रो कुरा गरेर ठिक छ भने तपाईँको अनुयायी हुनु पऱ्यो नि, तपाईँलाई भोट दिनु पऱ्यो नि। त्यो गर्नको लागि चाहिँ तपाईँले नेटवर्किङ गर्नु पऱ्यो। त्यो गर्नको लागि अवसर छ होइन, त्यो अवसर छ, त्यसलाई चाहिँ समात्नु पऱ्यो भन्ने मलाई लाग्छ। अब हाम्रो हिरेन ढकालजीको एउटा प्रश्न छ। हिरेनजी हजुर नमस्कार सर। नमस्कार। यहाँ यो जुम मिटिङमा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूमा मेरो पनि नमस्कार र प्रदीप रूपाखेती सरलाई प्रेजेन्टेसनको लागि धेरै धेरै धन्यवाद। म हिरण ढकाल विराटनगरबाट बोल्दैछु। मसँग मेरो एउटा तपाईँ यो अहिले यो समीक्षा चलिरहँदाखेरि मैले एउटा आफ्नो मनमा कन्टेम्प्लेट गरेँ, विश्वका महान लिडरहरू चाहिँ कसरी उत्पत्ति भएका रहेछन् त। यसो मैले एउटा फ्ल्यासब्याकमा जाँदाखेरि मलाई के लाग्यो भने तपाईँको कुनै एउटा जस्तै आदिम कालमा जस्तै पहिला रोमन साम्राज्यहरूमा एउटा शक्तिशाली तपाईँको सेना प्रमुख चाहिँ ऊ लिडर हुन्थ्यो। किन भन्दा उसले एउटा सैनिकलाई नेतृत्व गरेर जान्थ्यो, अर्को राज्य कब्जा गर्थ्यो, त्यस पछाडि ऊ लिडर हुन्थ्यो। ऊ कति केही हदसम्म तानाशाह पनि हुन्थ्यो होला, के पनि हुन्थ्यो होला। त्यो प्रकारले लिडरहरू पैदा हुन्थे पहिला रोमन हामीले हिस्ट्रीहरू पढ्दाखेरि। त्यहाँदेखि अब हाम्रो अटोमन बिस्मार्कको कुरा गर्ने हो भने अब जर्मन स्टेट उहाँले डेभलप गर्नुभयो, त्यस पछाडि उहाँ लिडर हुनुभयो। मतलब प्रत्येक समस्याहरूलाई कुनै न कुनै तरिकाले समाधान गर्ने मान्छे लिडरको रूपमा विकसित हुनुभयो। महात्मा गान्धीको हकमा भन्ने हो भने अब ब्रिटिसहरूको साम्राज्यवाद थियो, ब्रिटिस साम्राज्यवादलाई उहाँले लखेट्नुभयो, त्यस पछाडि महात्मा गान्धी लिडर हुनुभयो। अनि हाम्रा नेपालमा चाहिँ लिडरहरू कसरी विकसित हुनुभएछ त भन्दै लाँदाखेरि पृथ्वीनारायण शाह एकजना लिडर, उहाँलाई अब कसैले नकार्न सक्दैन। सम्पूर्ण एउटा सिङ्गो देश उहाँले स्थापित गर्नुभयो। त्यस पछाडि राणा शासन आयो। राणा शासनलाई हटाउनको लागि हाम्रा धेरै नेपाली जनताहरूले चाहिँ मतलब त्यति बेलाका महान नेताहरूले चाहिँ बलिदान दिनुभयो। त्यस पछाडि उहाँहरू स्वतस्फूर्त रूपमा उहाँहरू लिडर भएर निक्लिनुभयो। गणेश मान सिंह त्यही क्याटेगोरीमा पर्नुभयो। त्यस पछाडि फेरि हाम्रो राजा महेन्द्रको कदमले गर्दाखेरि फेरि नयाँ नेताहरू उम्रिने एउटा हामीलाई 46 सालको आन्दोलनले हामीलाई एउटा मौका दियो होइन। त्यो 46 सालको एकदम पूर्व समयमा चाहिँ हाम्रो केपी शर्मा ओली लगायतका नेताहरू उम्रिनु भयो। र अहिले मलाई कस्तो दुर्भाग्य लाग्छ भने म मेरो प्रश्नमा केन्द्रित हुन चाहन्छु। मलाई कस्तो दुर्भाग्य लाग्छ भने त्यही 46 सालमा पञ्चायत विरुद्धको आन्दोलनमा जो नेताहरू लाग्नु भएको थियो उहाँहरू त्यही आफ्नो त्यो क्याटेगोरी लिएर आफ्नो त्यही तपाईँको क्रेडेन्सियल्स लिएर अहिलेसम्म पनि नेतागिरी गर्दै हुनुहुन्छ। र जति पनि युवा पुस्ताका नेताहरू हुनुहुन्छ, जति पनि युवा पुस्ताका नेताहरू हुन्छ, उहाँहरूकै पुच्छर समातेर बस्नु भएको छ। र यदि ती नेताहरूको चाहिँ पुच्छर नसमातिकन उहाँहरूको सहअस्तित्व छँदै छैन, उहाँहरूको अस्तित्वै छैन। अब सरले अघि अरविन्द केजरीवालको कुरो गर्नुभयो। केजरीवाललाई म पर्सनल्ली एकदमै मान्छु। तपाईँको कङ्ग्रेस आई, बिजेपी जस्तो त्यस्तो इन्स्टिट्युसनल पार्टीहरूको विरुद्धमा उहाँले एउटा आम आदमी पार्टी भनेर स्थापना गर्नुभयो। र त्यो आम आदमी पार्टीले चाहिँ तपाईँको दिल्लीमा मतलब लगभग सबै सिट जितेर अहिले आफैलाई एउटा पृथक पार्टीको रूपमा स्थापित गर्न सकेको छ। म यसो सम्झना हाम्रो नेपालमा त्यस्तो स्थिति कहिले आउला? हामी नेपालीले कहिले सबै कुराहरूलाई त्यागेर काङ्ग्रेस र एमालेलाई मात्र होइन विचार बोकेको राजनीति गर्छ है यसले भन्ने
भन्ने पार्टीलाई भोट हाल्ने दिन कहिले आउला? जस्तै एउटा अस्तिको चुनावको बेलामा एउटा जोक एकदमै भाइरल भएको थियो, नेपालीले जति नै मेन्यु हेरे पनि घुटाउन गरेर जति नै मेन्यु हेरे पनि अर्डर गर्ने भनेको मोमो र चाउमिन मात्रै हो भनेर एक खालको जोक चलेको थियो। भन्नुको मतलब जति धेरै पार्टी आए पनि अन्तिममा नेपालीले भोट हाल्ने भनेको चाहिँ काङ्ग्रेस र एमालेलाई मात्रै हो। काङ्ग्रेस र एमालेबाट त नेतृत्व आएन। 80 वर्ष 85 वर्षको दुईटा किडनी फेरेको मान्छे जसको स्वास्थ्यमै समस्या छ हैन, उहाँले देशलाई के नेतृत्व दिन सक्नु होला? र जो युवा भनाउँदाहरू पनि उहाँहरूकै चाहिँ पुच्छर समातेर लाग्नु भएको छ। अब युवा जनशक्ति हामीले चाहिँ किन नयाँ शक्तिलाई चाहिँ भोट हाल्न नसक्यो? त्यो साझा पार्टी भन्ने आएको थियो, त्यसले धेरै पपुलारिटी गेन गर्यो, तर हामीले उसलाई जनमत दिनै सकेनौँ। अनि मलाई के लाग्छ भने कतै यो हाम्रो प्रवृत्ति नै परिवर्तन गर्नुपर्ने हो कि हामी यो डेमोक्रेटाइजेसनमा हामी युज टु भइसकेका छैनौँ कि हामीलाई यो परिवर्तन गर्नको लागि चाहिँ हामीले के गर्नु पर्ला त? हामी कसरी रूपान्तरित हुनु पर्यो? हामीले शिक्षा पद्धति बदल्नु पर्यो कि यसमा चाहिँ के चाहिँ गर्नु पर्यो? कृपया यसमा अलिकति खुलाइदिनु कि। एकदम राम्रो। सोचमा कसरी परिवर्तन? किन सोचमा परिवर्तन नल्याइकन त? होइन सर, प्रत्येक पटक हामीले त काङ्ग्रेस र एमालेदेखि बाहेक हाम्रो अर्को अप्सन देखेकै छ। हो, तपाईँको यो अब हामी धेरैजना यहाँ साइन्ससँग पनि अब सम्बन्धित, हिरणजी पनि आफै साइन्ससँग जोडिनु भएको छ। एउटा इनर्सिया भन्छ, जड। तपाईँको जड भएर बसेको चिज जुन चट्टान छ त्यो कहिले ब्रेक हुन्छ त्यो पिपल कसरी उमार्ने चट्टानमा, होइन? चट्टानलाई कसरी फोर्ने भने त्यो आइस फोर्न कति गाह्रो छ यार। त्यो कसरी फोर्ने चिज के हो? त्यो जुन हाम्रो इनर्सिया छ, जड हुन्छ, त्यसलाई कसरी फोर्ने भन्ने कुरा, कसरी ल्याउने भन्ने कुरा चाहिँ बोकेको पार्टी नेपालमा किन स्थापित हुँदैन र नयाँ भिजन बोकेको पार्टीले किन एक सिट पनि जित्दैन? हामी सबै काङ्ग्रेस एमालेलाई गाली गर्छौँ, काङ्ग्रेस एमालेले गरेन भन्छौँ, तर भोट हाल्ने बेलामा हामी त्यसैलाई किन भोट हाल्छौँ? हामी किन नयाँ भिजन भएको मान्छेलाई चाहिँ भोट हाल्दैनौँ? किन तपाईँ यङ त्यो हामीले देख्न किन नसकेको? एकदम राम्रो, थ्याङ्क यू सो मच। हस् थिरनजी, थ्याङ्क यू। त्यो धन्यवाद सर। देख्दैनौँ त्यो नयाँ चिज देख्दैनौँ। हाम्रो शिक्षा पद्धतिमा कमजोरी छ कि हाम्रो सामाजिक? ओके, हस् हिरणजी, थ्याङ्क यू। एकदम राम्रो प्रश्न। हस्, धन्यवाद सर। भन्नुहुन्छ यसमा? सर म थोरै यो कुरा एकदमै मलाई पनि यो क्वेसन इन्ट्रेस्टिङ लाग्यो। पहिलो चिज चाहिँ म सरको प्रश्नसँग अलिकति मात्रै असहमति राख्छु। म त्यो प्रश्नको आशयसँग पुरै नै एकदमै सहमत छु, तर अलिकति के भने नेपाली समाजले फरक अभ्यासहरूलाई इन्टरटेन गरेकै छ। तपाईँको कुनै बेला काङ्ग्रेसलाई प्रशस्तै भोट दिएको समाजले कुनै बेला कम्युनिस्टहरूलाई भोट हाल्यो, त्यसपछि माओवादीहरू आइसके पछाडि माओवादीहरूले सोचेको भन्दा बढी भोट पाए भनेर मक्ख परे, होइन, भोट हाल्यो। अब कसलाई किन भोट हालेन भन्ने चिज नागरिकको मात्रै दोष भनेर भन्ने कल्चर बसाल्नु हुँदैन। त्यो सम्बन्धित शक्तिले पनि त त्यो विश्वासको वातावरण बनाउनु पर्छ। हाम्रो नेपाल इन्डिया भनेको एउटै मनोविज्ञान, एउटै चिन्तन बोकेको समाज हो। हाम्रो भारतको दिल्ली र हाम्रो काठमाडौँ त्यस्तो उत्पाद फरक छ भन्ने म ठान्दिनँ। रविन्द्र मिश्रले भोट त लिएर आएको हो नि त, करिब 800-900 भोटले हारेको हो नि त। इफोर्ट पुगेन होला भन्छु म। एउटा अर्को कुरा चाहिँ विवेकशील साझा पार्टीले नेपाली जनतासँग भोट माग्दाखेरि त्यस्तो एकदमै ग्राभिटी भएको विषयहरू नसारेकै हो। भोट हाल्नको लागि मान्छेले नयाँ भनेर भोट हाल्दाखेरि त भोलि फेरि रविन्द्र मिश्रको ठाउँमा अर्कोले नयाँ भनेर आउने चलन बस्छ, फेरि नयाँ भइदिएर पुग्दैन। तपाईँले जस्तै अब उहाँहरूको चाहिँ राजनीति कस्तो खालको छ भने यो करप्सन भयो, केपी ओलीहरू करप्टेड भए यसरी देश बन्दैन, शेरबहादुर देउवाहरू करप्टेड भए। तपाईँको यदि त्यो गर्नेको ठाउँमा रविन्द्र मिश्रले चाहिँ यो देशको करप्सनको विरुद्धमा मेरो पार्टी अब अगाडि बढ्यो, म अगाडि बढेँ भनेर एउटा चाहिँ नि फाइल लिएर अख्तियारमा गएर अब रविन्द्र मिश्रले चाहिँ यो देशको भ्रष्टाचार चाहिँ निम्त्यानमा पार्ने भयो, अब यसलाई साथ दिनुपर्छ भन्ने खालको साइकोलोजी जनतामा क्रिएट गर्न सकेको भए तपाईँ हामीले अहिले प्रश्न गर्नै पर्दैन। हामीले जहिले पनि नागरिकहरूले मत हाल्ने बेलामा गल्ती गरे भन्दा अगाडि चाहिँ नेतृत्व गर्न खोजेको पार्टीले नागरिकलाई कन्भिन्स गर्न सक्नुपर्छ भन्छु। अनि अर्को चिज चाहिँ म अलिकति ग्रामीण क्षेत्रमा जहाँ राजनीति बढी हुने ठाउँमा त्यो सानो बेलादेखि नै हुर्केको हुनाले म एउटा कुरा के लाग्छ भन्दाखेरि मेरो बुवाले चाहिँ घरमा सूर्यको झन्डा राखेको मैले 8-10 वर्ष देखेँ भने मेरो दिमागमा चाहिँ सूर्य भन्ने छाप बस्छ। रुखको हकमा पनि हुने त्यही हो। यस्तो यो चिजलाई चाहिँ हामी के भन्छ आइस ब्रेक भन्छौँ। एउटा आइसको डब्बा जस्तो भएर बसेको छ। त्यसलाई ब्रेक गर्नुको लागि चाहिँ अब अहिले मलाई लाग्छ विवेकशील साझा पार्टीका साथीहरू इफोर्ट लगाइरहनु भएको छ, होइन, सङ्गठन पनि बनाइरहनु भएको छ, आफ्ना कुराहरू बाहिर लिइरहनु भएको छ। एउटा राजनीति भनेको एउटा प्रक्रिया हो। क्रान्ति हुँदाखेरि चाहिँ बडाङबुडुङ हुन्छ, तर अब अलिकति डेमोक्रेटिक प्रोसेसबाट जाँदाखेरि चाहिँ यसले एउटा प्रक्रिया लिन्छ। अलिकति विवेकशील साझा पार्टीको राजनीति चाहिँ अलिकति ग्रासरुट लेभलमा जाने, जनताको दुःख कष्टसँग अलिकति चाहिँ आफू भिज्ने, समाजको त्यो प्राणसँग जोडिने खालको कामहरू अलिक कम भइरहेछ। आफ्नो धाडाहरू ढ्याक्क राख्ने त्यही नै राजनीति हो भन्ठान्ने
होइन तपाईँले यसो आज चाहिँ सरकारले केही गर्यो ट्याक्क फेसबुकमा चाहिँ एउटा राम्रो स्ट्याटस लेख्यो अनि त्यही नै राजनीति हो भन्ने खालको चाहिँ त्यसलाई हामी एकदमै क्षुद्र खालको भाषामा भन्दाखेरि मुटको न्यानो भन्छौँ नि त्यस्तो खालको चिजले पनि कहिलेकाहीँ समस्या भइदिन्छ। अहिले तपाईँले भनेको कुरा एकदमै ठिक हो, नागरिकहरू देशमा राजनीति खतम भयो नेताहरू खतम भए भन्ने मनोविज्ञानमा तपाईँ हामी जतिकै छन् त्यो मनोविज्ञानमा बसेको जनतालाई हामी समाधान हौ भन्ने खालको चाहिँ एउटा कन्भिन्स गर्न सक्नु पर्यो। त्यो भयो भने चाहिँ मलाई लाग्छ परिवर्तन हुन्छ। होइन सरले भनेको कुरा त एउटा आशावादी कुरो भयो कि तर ग्राउन्ड रियालिटी के छ भने नि सर अब स्कुल तपाईँको के हुन्छ भने चुनाव हुन्छ देशमा होइन चुनाव हुन्छ कसले जित्छ भन्दा विजय कुमार गसेदारले जित्नुहुन्छ शेरबहादुर देउवाले जित्नुहुन्छ केपी ओलीले जित्नुहुन्छ होइन एउटा नयाँ मान्छे कोही पनि आउँदैन र मैले उहाँहरूप्रति मेरो कुनै व्यक्तिगत छैन तर के हो भने हामी बार बार उहाँहरूलाई गाली गरिरहेछौँ तर हामी नेपालीले चाहिँ अब भएन है अब हामी अर्को नयाँलाई भोट हालौँ भनेर हामीमा त्यो सिफ्ट त्यो प्याराडिग्म सिफ्ट चाहिँ किन नआएको त हामी चाहिँ किन चाहिँ यो काङ्ग्रेसले नै गर्छ एमाले नै गर्छ भनेर जस्तै हामी स्वतस्फूर्त रूपमा नयाँ पार्टी पनि हाम्रो समस्या समाधान गर्ने खालको पार्टी कुन त स्थापना गर्न सकिन्छ त्यो लेभलको लिडरसिप आउनु पर्ने हो मैले हजुरलाई एउटा चीज हामीमा किन आएन भन्न खोजेको हामीले चाहिँ हजुर सर समाजलाई बुझ्न अझै पनि अलिकति समाजलाई गहिरिएर तपाईँले बुझ्नुभयो भने यस्तो चिजहरू तपाईँ र ममा यस्तो चेतना छ तर तपाईँ एउटा कुनामा गएर चाहिँ भनौँ तपाईँ एउटा ए भन्ने पात्रलाई सम्झिनुहोस् ए भन्ने पात्र चाहिँ तपाईँलाई चाहिँ तपाईँको कुलामा पानी आएन भने म व्यवस्था गरिदिन्छु भनेर भन्दाखेरि मुसुक्क हाँस्नुपर्ने खालका मान्छेहरूको बस्ती भएको देश हो हाम्रो देश। अनि तपाईँको चाहिँ नि अब विभिन्न हिसाबले होल्ड भएको हुन्छ ल तपाईँको गाउँ पनि होल्ड गर्नुहोस् जसरी पनि होल्ड गर्नुहोस् तपाईँलाई टिकट दिन्छु भन्छ नेताले अनि उसले होल्ड कसरी गर्छ भन्दाखेरि अब टन्न पैसा कमाएको छ भने तपाईँको चाहिँ ल तपाईँको घरको जस्ता पाता हालिदिन्छु भन्छ भनेपछि मान्छेको त्यो खालको सर्ट टर्म प्रब्लमहरूमा सारथी बनेर बसेका मान्छेहरू स्थापित भएका छन् उनीहरूले लङ टर्म देख्न सक्दैनन् त्यो देखाउने दायित्व हाम्रो हो। तपाईँ हामी जस्तै त सबै छैनौँ नि त कोही मान्छेका लागि घरमा एउटा चाहिँ पानी चुहिरहेको छ भने ए भन्ने व्यक्तिले गएर एउटा जस्ताको पाता दियो भने पनि उसले गुण लगायो। तपाईँले देखाएको दर्शनको कुरा उसलाई के मतलब तपाईँले दिएको दर्शनले भविष्यमा मैले उत्पादन राम्रो हुन्छ भन्ने कुरा उसलाई बुझ्न अझै पनि टाइम लागिरहेको स्थिति छ भन्ने लाग्छ मलाई होइन इफोर्ट लाउन अलिक जरुरी छ। हजुर सर आशावादी रहौँ धन्यवाद सर धेरै हस् धन्यवाद। मैले के भने सर मेरो अहिले यहाँ समय एकदमै घर्केको हुनाले यहाँहरू हजुर सबैसँग चाहिँ फेरि भेट्न पाइयो धेरै धन्यवाद धेरै धन्यवाद। यस्तो बिदा माग्छु नवराज सर लगायत सबैजनासँग पछि धन्यवाद। उहाँको धादिङ जिल्ला हो धादिङबाट हुनुहुन्छ पछि यहाँ आउनुभएको हाम्रो गोर्खा आउनुभएको हाम्रो आदरणीय सम्झना देवकोटाज्यूले हात हल्लाइरहनु भएको छ। हजुरहरू छिमेकी जिल्लाको हुनुहुन्छ धादिङ र गोर्खा त्यो भएको हुनाले प्रदीपजी चाहिँ हाम्रो धादिङ जिल्लाबाट हुनुहुन्छ। फेरि हामी परिचय गरौँला हामी व्हाट्सएपमा जोडिया छौँ र म यसैबाट साथीहरूलाई के निवेदन गर्छु भने यहाँहरूलाई चाहिँ एक अर्काको त्यो नाम ठेगाना चाहियो भने मलाई सम्पर्क राख्नु होला अथवा त्यहाँ लेख्नु होला हजुरको ग्रुपमा त्यसबाट चाहिँ त्यो थाहा हुन्छ। र अर्को कुरा अब हजुरलाई धेरै धन्यवाद प्रदीपजी र राति भइसक्यो तपाईँलाई एकदम राम्रो प्रस्तुति गरिदिनु भयो राम्रो विचार राखिदिनु भयो धन्यवाद छ। फेरि हामी भेटौँला अब एकैछिन अरू साथीहरू चाहिँ रहनु होला र प्रदीपजी गइसकेपछि अब हामी हाम्रो आदरणीय डाक्टर वेद काफ्ले पनि म देखिरहेको छु यहाँ हजुरलाई चाहिँ आज म यो कार्यक्रमलाई समापन गर्ने जिम्मेवारी दिन्छु र त्योभन्दा अगाडि एक दुईजना बढीमा दुईजना साथीहरूको केही कुरा सुनौँ र त्यो भएको हुनाले अरू 10-15 मिनटमा हामी कार्यक्रमलाई अन्त्य गर्छौँ र तपाईँको फेरि यहाँ हात उठाएको जस्तो मलाई देखिरहेको छु पाउनुहोस् है यो अघिकै हो होइन सर मैले अलिकति कुरा राख्न खोजिरहेको ए हजुर हस् राजेन्द्र सर हस् मलाई एउटा कुरा चाहिँ के लाग्यो भने मलाई आफूलाई जचेको कन्भर्जन गर्ने हिसाबमा एउटा अलि अगाडि मलाई यो मीरा सन्याल भन्ने इन्डियाको आम आदमी पार्टीको एउटा लिडर पनि र कर्पोरेट उसको पनि उसँग मैले यहाँ भेट्दाखेरि कुरा हुँदाखेरि उसले के भन्यो भने तिमीहरूले चेन्ज चाहेको हो भने चाहिँ यो तिमीहरू त्यो चेन्ज गर्ने इफेक्ट एरियामा बस्नुपर्छ तिमीहरू बाहिरबाट जस्तै बोतल भित्र
हामीले पानीमा इम्प्याक्ट गर्ने हो भने बिर्को खोलेर त्यहाँभित्र जानुपर्छ त्यो इम्प्याक्ट। अब बाहिरबाट जति कुरा गरे पनि त्यो भित्र नछिरिकन त्यहाँ इम्प्याक्ट दिन सक्दैन। अब त्यसले गर्दा त्यो पोलिटिकल सिस्टम भएन यो भएन भन्नुभन्दा यु हेभ टु बी डियर र कमसेकम आफूले एउटा इम्प्याक्ट त सबैलाई दिन नसके पनि एउटा आफू वरिपरिको मान्छेलाई तिमी इम्प्याक्ट दिन सक्छौ, चाहेको इम्प्याक्ट साँच्चै नै पोजिटिभ चाहेको हो नि भन्ने कुरा एउटा भनेको चाहिँ म सम्झन्छु। त्यो भएर म अलिकति उसमा छिर्न पनि पर्छ कि भनेर मैले अलि अगाडि सोचेँ पनि, फेरि पछि अब गर्दाखेरि अब प्रोफेसन छोडेर सबै त्यहाँ लाग्नु पनि नसक्ने, त्यो अलिक बेसी लागेन भने इम्प्याक्ट दिन पनि नसक्ने भन्ने हिसाबले चाहिँ म अलिकति फेरि डिस्टेन्समा बसेँ म तपाईँको होइन। मलाई पनि यो कहाँबाट चेन्ज गर्न सकिन्छ होला यो पार्टमा चाहिँ भन्ने पार्टले एउटा त्यो लागेको थियो। मैले त्यसमा सन्दर्भ के राख्न खोजेको हो भने कुन कुराहरू छ नि तपाईँको यो हामीले चेन्जको लागिरहेको कुराहरू चाहिँ धेरै यो विद्वानहरूबाट भन्दा पनि त्यही जस्तो कि अहिले हामी पोलिटिकल उसमा लिडरसिपमा चाहेको भने त पोलिटिकल लिडरसिपकै मान्छेहरूलाई ल्याएर उनीहरूलाई नि बोल्न पठायो भने उनीहरूले बल्ल रियलाइजेसन गरेर भन्न परेपछि अलिकति रियलाइज गर्छ, उसको प्र्याक्टिस र भ्यालुको कुरा गरेको र उसको प्र्याक्टिसमा डिफरेन्स भएपछि उसले रियलाइजेसन बढ्छ कि भन्ने हिसाबले यो त्यो ग्रुपलाई पनि उसले भनिसकेपछि त एउटा ग्रुपले सुनेपछि त म्यासेज त्यसरी चाहिँ अझ बढी हामीले बढी इफेक्ट दिन सक्छौँ कि भन्ने हिसाबले हाम्रो ऊ चाहिँ प्रेजेन्टरहरू चाहिँ त्यही जस्तो यहाँ पोलिटिकल उसबाटै पोलिटिकल लिडरसिपमा हामीले चाहेको भने पोलिटिकल हिसाबकै ग्रुपमा पोलिटिकलै मान्छेहरूलाई ल्याएर त्यही ग्रुपलाई भनाउनु पठायो भने चाहिँ एउटा त्यो हिसाबले पर्छ कि मेरो सुझाव होइन। यो हामी कहाँ यो चेन्ज गर्ने त भन्दा लिडर आफै भएको त होइन, लिडरले यहाँ इलेक्टेड लिडर त अरूले भोट हालेर आएको लिडर हो। चेन्ज गर्ने भनेको अहिले जुन साथीले भन्नुभयो हामी किन त्यही मान्छे आउँछ भन्ने कुरा, जसले भोट हाल्छ त्यसलाई नै हामीले सेल्फ एवेयर नगराउँदासम्म जस्तै उपभोक्ता समिति त्यहाँ के जस्तो धेरै उपभोक्ता समितिहरूमा के भन्छ यो डामाडोल भयो यो भयो ऊ भयो भन्ने कुरा गर्छ क्या। सबै त्यहाँ भोट हाल्ने अथवा उनीहरूलाई बनाउने त्यो काम गर्ने काम सबै त्यो उपभोक्ताहरूको मेम्बरबाट हो तपाईँको होइन। उपभोक्ताहरू सबै मेम्बरहरू एवेयर भइदियो भने तपाईँ त्यसलाई चेन्ज गर्न सजिलो हुन्थ्यो। नत्र भने हामीले यहाँ माथिबाट तिमी यसरी लिडरसिप देऊ भनेर हामी पढेर कुरा गरेर त्यहाँभित्रको उनीहरू जुन मास छ जसले लिडरसिप सेलेक्ट गर्छ त्यो मान्छेलाई कसरी हामीले एवेयर गराउने सेल्फ एवेयरकै पार्टमा जानुपर्ने एउटा देखि त्यो पनि धेरै लार्ज कुरा भयो। अब त्यो कसरी गर्ने त्यो वी हेभ गट द्याट च्यालेन्ज होइन तपाईँको एउटा उताबाट गरेर त्यहाँ राम्रो मान्छेलाई छान्न पनि पर्ने, राम्रो मान्छेले प्रेजेन्ट गर्ने, तर छान्ने बेलामा तपाईँ भोट हाल्नेले तपाईँको अब यो विभिन्न इन्ट्रेस्टमा आर्टिकुलेट गरेर त्यसरी भोट हाल्ने गराउने भएपछि त हामीले राम्रो मान्छे मात्रै पठाएर पनि त्यो मान्छे प्रेजेन्ट हुन्छ भन्ने चाहिँ देखियो मैले तपाईँको होइन होइन। त्यो हिसाबले हामीले त्यो भोटरलाई नै हामीले कसरी उनीहरूले छान्ने भन्ने पार्टमा त्यो पार्टमा हामी कसरी एवेयर गराउने भन्ने पार्ट पनि मैले एउटा च्यालेन्ज देखेको मैले पार्ट त्यो पार्ट चाहिँ किनभने अहिले भन्नु न भएको पोलिटिकल पार्टीमै पनि जस्तै सेन्ट्रलबाट भयो भन्नको लागि हामीले सेन्ट्रलमा पठाएको लिडर पनि भोटरले पठाएको नि त्यो त्यतिकै त्यहाँ होइन। अब हामी यहाँबाट चाहिँ त्यो मान्छे पठाउने होइन। अहिले काङ्ग्रेसको महाधिवेशन हुँदैछ, अब लिडर छान्ने भनेको सबैले भोटरले छान्ने हो नि त भाइ। त्यो भन्दाखेरि चाहिँ त्यो मान्छे आयो भन्ने भन्दाखेरि चाहिँ ल्याउने हामी आफैले त्यही मान्छे त्यहाँबाट भन्नलाई त्यो मान्छेको लिडरसिपलाई हामीले ल्याइसकेपछि त लिडरसिप मान्नु पर्यो होइन। त्यो हिसाबले कसरी चेन्ज गर्ने त हामीले भोट हाल्ने मान्छे नै यो कुरालाई कसरी त्यहाँ चाहिँ कसरी इफेक्ट गर्ने हामीले माथि चेन्ज चाह्यौँ द्याट्स गुड, त्यसमा मैले विमति होइन तपाईँको। तर अब हामीले त त्यही भने कन्भर्जन गरेर हामीले माथिको लिडर र कल्चरलाई चेन्ज गर्नलाई कहाँदेखि चेन्ज गर्नु पर्यो भन्दाखेरि त्यो जो तपाईँको एउटा मासले त्यसलाई डिसाइड गर्छ त्यहाँ चाहिँ कसरी इन्फ्लुएन्स गर्ने भन्ने मेरो कन्सर्न सही हो। एकदम राजेन्द्र सर एकदम तपाईँको दृष्टान्त बोतलको भित्रको पानी चाहिँ नि सफा गर्नलाई त पानीभित्रै जानु पर्यो भन्ने यो नेपोलियन बोनापार्टले पनि एउटा त्यो भनेको छ। तपाईँको लिडरसिपको सबैभन्दा पहिलो शर्त भनेको इन्गेजमेन्ट भन्छ उसले होइन। नेपोलियन बोनापार्टको पनि एउटा कुरा छ तपाईँको इन्गेजमेन्ट भनेको तपाईँ संलग्न हुनु पर्यो त्यसमा, तपाईँ छिर्न पर्यो त्यसमा। अनि त्यसपछि तपाईँलाई परिवर्तन चाहिएको हो भने तपाईँ आफै छिरेर तपाईँले गर्न पर्यो के होइन। फर्स्ट यो कन्डिसन अथवा फर्स्ट रिक्वायरमेन्ट अफ लिडरसिप इज इन्गेजमेन्ट भनेर उसले भनेको छ एउटा। त्यो एकदम राम्रो कुरा चाहिँ सरले जोड्नुभयो। अब हाम्रो मृत्युञ्जयजी हजुरले पनि फेरि हात उठाउनु भयो।
नवराज सर हो हो हाम्रो तर यो राजेन्द्रजीले यो यो पनि उहाँको यो राजेन्द्र सरले भन्नुभएको कुरालाई पनि तपाईँले जोड्नु होला। यो छिर्ने कसरी? तपाईँ त भित्र तपाईँले भन्नु म त्यही तपाईँले धनगढीसम्म त्यत्रो चाहिँ नि चेतनाको कार्यक्रमहरू गर्नुभयो, क्षमता अभिवृद्धिको कार्यक्रमहरू गर्नुभयो। त्यस कारण तपाईँको अनुभव, तपाईँको सोच, तपाईँको धारणा पनि एकदमै यहाँ चाहिँ मेरो विचारमा उत्पादनमूलक हुन्छ भन्ने मलाई लागेको छ। त्यो कारणले गर्दा यो कुरालाई पनि सम्बोधन गर्नु होला, तपाईँको आफ्नो कुरा पनि राख्नु होला। 2-3 मिनटमा तपाईँको कुरा राख्नु होला। हस् मृत्युञ्जयजी। हुन्छ। म हिरणजीको कुरा पनि अघि सुनिरहेको थिएँ, थोरै उहाँलाई हाम्रो प्रदीपजीले पनि जवाब दिनुभयो, सम्बोधन गर्नुभयो। म यहाँ थोरै कुरा कहाँ लिएर जान चाहन्छु भने हिरणजीले पनि यो कुरा बुझ्नुपर्छ र रायनजीले पनि उहाँसँग त हामीभन्दा धेरै पाएको अनुभव पनि छ। उहाँले हामीभन्दा धेरै बढी मुलुकलाई हेर्नु भएको छ। म विधि र प्रक्रियासँग जोड्न चाहन्छु। जस्तै अघि पनि कुरा उठेको छ, एकजना कन्सियस मान्छेले मिडियाको अगाडि उभिएर फलानु यसै कारण यो कुरा फलानुको कारणले यो गलत हो भन्ने कुरा यदि पुष्टि भयो भने त्यसले देश हल्लाउँछ, देशमा आगो बाल्न सक्छ। भनेपछि जस्तै कुनै पनि पोलिटिकल पार्टीले निर्वाचनमा उम्मेदवार दिँदाखेरि उसँग पोलिटिकल दस्तावेज हुन्छ, राजनीतिक दस्तावेज हुन्छ, होइन, घोषणा पत्रहरू हुन्छ। अनि जब उसले 5 वर्षको म्याद खत्म गर्छ अनि उसले त्यो घोषणा पत्र अनुसार काम गर्यो कि गरेन, एउटा कन्सियस पब्लिकले या एउटा कन्सियस कार्यकर्ताले प्रश्न चिन्ह उठाउने कि नउठाउने एउटा कुरा। अर्को कुरा के हो भने कुनै पनि तपाईँको जस्तै योभन्दा अघिल्लो हप्ता पनि कुरा उठेको थियो कि हामी नोमिनेसनबाट जनताले थाहा पाउँछ कि यहाँको गाउँको मेयरको हुन्छ, वाडा अध्यक्षको हुन्छ, सांसदको हुन्छ, एमएलए को हुन्छ। नोमिनेसन दिएपछि फलानु पार्टीको फलानु हो भनेर थाहा पाउँछ। तर त्यही प्रक्रिया यदि पार्टीभित्रै नेता त्यो हुन्छ जो आम कम्युनिटीलाई कम्तीमा पनि प्रभाव पार्न सक्छ, विश्वासमा लिन सक्ने मान्छे लिडर हुनुपर्छ भन्ने मान्यता सिद्धान्तले राख्छ भने कम्तीमा आफ्नै कार्यकर्तालाई आफू जुन क्षेत्रबाट निर्वाचित हुने हो, आफू जहाँबाट उसले चुनाव लड्ने हो, त्यहाँ उसले आम जनताको समस्यालाई त उसले कुनै पनि हालतमा सम्बोधन गर्न सक्दैन हो। यो परिपाटी र पद्धतिको विकास जबसम्म हामी गर्दैनौँ हामीसँग यो समस्याहरू रहन्छ। त्यसैले म हिरणजीको कुरासँग एकदमै सहमत छु र राजेन्द्रजीले अघि राखेको कुरालाई पनि राम्रो कुरा हामी तब ल्याउन सक्छौँ जब हिरणजी जस्ता युवाहरू, हामीहरू या अन्य हामीसँग आज हामी यहाँ 20-25 जना छौँ भने यो 20-25 जना देशकै लागि एउटा ठुलो आवाज हुन सक्छ, नहुने कुरा होइन। तर यसलाई हामीले निरन्तरता दिएर यसलाई चाहिँ सङ्गठित रूपमा अगाडि बढाउँदै गएर पार्टीभित्र पनि यो बहसको थालनी सुरु गर्यो भने मलाई लाग्छ जो नेता जहाँ चाहिन्छ, जस कारण चाहिन्छ उत्तर सहित जनताले पाउनेछ भन्ने म विश्वास गर्न चाहन्छु। हामी त्यतातिर पनि उन्मुख हुने कि म चाहन्न कसैलाई पनि मेरो ध्येय कहिल्यै पनि हुँदैन कि अर्कालाई मात्र कमेन्ट गरेर म चाहिँ राम्रो हुन्छु भन्ने होइन। हामी के गर्छौँ र समाज बदलिन सक्छौँ। मार्क्सले स्पष्ट भनेको छ कि समाजवादको व्याख्या गरेर होइन, समाज बदलिएर नै हामीले देखाउनु भनेको सही नेतृत्व हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसैले हाम्रो क्रियाकलापले समाज रूपान्तरण गर्न हामी लाग्नुपर्छ। हामी त्यो दिशातिर अगाडि बढ्यौँ भने मलाई लाग्छ रिजल्ट आउँछ। धन्यवाद। हस्, एकदम राम्रो। यो विधि र प्रक्रियाको तपाईँले जुन कुरा ल्याउनु भयो, विधि प्रक्रिया एकदम राम्रो कुरा तपाईँ ल्याउनु भयो र यो विधि प्रक्रिया भन्ने कुरा एकदमै धेरै धेरै महत्त्वपूर्ण छ। म एउटा छोटो तपाईँलाई प्रसङ्ग सुनाउँछु। हाम्रो डाक्टर राम आचार्य पनि आउनुभएको छ। यो एउटा चिनको तपाईँको उदाहरण हो। एउटा बादशाहले तपाईँको के गरेछ भने मलाई एउटा जन्मदिनमा मलाई चाहिँ एउटा कुखुराको पोर्ट्रेट बनाउनु पर्यो र भनेर मेरो जन्मदिनमा कुखुराको चित्र बनाउनु पर्यो भनेर उसले चाहिँ नि जसले राम्रो चित्र बनाउँछ उसलाई चाहिँ नि म ठुलो इनाम दिन्छु भनेर इनामको पनि घोषणा भयो। र त्यो भनेपछि अब राजाले भनेको त्यत्रो चित्र बनाउनु त हो। त्यो भएपछि चाहिँ नि किन चाहिँ इनाम नलिने भनेर धेरैजना लागे, चित्रकारहरू लागे। उहाँले राजाले एउटा बादशाहले एउटा म्याद दिए, यति 2 महिना 3 महिनाभित्रमा चित्र बुझाउने भनेर। अनि त्यस पछाडि त्यो चित्रहरू आउन थाले। तपाईँको एउटा राजाले चाहिँ नि एकदम यसले चाहिँ जित्ला भन्ने राजालाई पनि लागेको थियो। एकजना
एकजना चित्रकार, त्यो चित्रकारको चित्र आएन। अनि राजाले सोधे यो चित्रकार के छ, यसको चित्र त आएको छैन, कहाँ छ यो भन्दा खोइ हजुरले चाहिँ त्यो घोषणा गरेपछि यो मान्छे त गायब छ, यो मान्छे छैन भनेपछि त्यो मान्छे चाहिँ नि गायब छ भन्यो। अनि त्यस पछाडि यो 1 हप्ता बाँकी हुँदा त्यो मान्छे चाहिँ फिर्ता आयो भन्ने कुरा चाहिँ नि त्यो हल्ला चल्यो। अनि त्यो मान्छे चाहिँ नि कहाँ गएछ त भन्दा त्यो मान्छे चाहिँ नि एउटा भाले लिएर जङ्गलमा गएको रहेछ र त्यसले 2.5 महिनासम्म त्यो जङ्गलमा त्यो भालेसँग घरि दिनभरि त्योसँग बिताउने, खेल्ने, हेर्ने, त्यसले कसरी गर्छ, त्यसले कसरी चाहिँ नि गर्छ भनेर चाहिँ तपाईँको चाहिँ नि उसले चाहिँ नि त्यो अध्ययन गरेछ हैन। जुन विधि र प्रक्रियाको तपाईँले कुरा गर्नुभयो त्यो अध्ययन गरे त्यसले। र अध्ययन गरिसकेपछि उसले चित्र बनाउने काम के गर्यो भने आएर 1 हप्तामा बनाइदियो। बनाएर उसले चाहिँ बुझाएपछि अब त्यसपछि त्यो छान्ने पनि के थियो भने छान्ने पनि एउटा प्रक्रिया थियो। राजासँग अर्को एउटा भाले थियो, त्यो भालेले सबैको चित्र चाहिँ एउटा कक्षमा, एउटा सभा कक्षमा राखियो र त्यो भालेले जुन चाहिँ नि चित्रमा गएर उसले चाहिँ नि अडिन्छ त्यहाँ अथवा जुन चाहिँ नि चित्रलाई हेर्छ त्यो चित्रले जित्छ भन्ने त्यो प्रक्रिया पनि बादशाहले बनाएको थियो। अनि त्यो जुन जङ्गलमा गएर आएर चित्र लेख्ने मान्छेको जुन चित्र थियो त्यो चित्रको अगाडि उभिएर त्यो राजाको भालेले चाहिँ त्योसँग झगडा गर्न खोज्यो अरे हैन। उसलाई चाहिँ तपाईँको नजिकमा गएर आक्रमण गर्न खोज्यो अरे। त्यति जीवन्त चित्र उसले बनायो। भनेको मतलब त्यो जीवन्त चित्र किन बनायो त भन्दा उसले प्रक्रियामा ध्यान दियो हैन। उसले चाहिँ नि जङ्गलमा गएर त्यो भालेको चाहिँ नि त्यसको आनी बानी लगायतका कुराहरू ध्यान दियो भने यो एकदम महत्त्वपूर्ण कुरा छ। तपाईँले एकदम विधि र प्रक्रियाको कुरा ल्याउनु भयो। त्यो विधि र प्रक्रिया र अघि पनि मैले भने यो तपाईँको चाहिँ नि हामीले बुझ्नुपर्ने कुरा। यो कुनै पनि मान्छेले, किनभने तपाईँ 5 वर्षपछि कुनै एउटा गन्तव्यमा पुग्न चाहनुहुन्छ भने यो 5 वर्षसम्म तपाईँले के काम गर्नु पर्यो हैन। त्यो त विधि भनेकै त्यो कुन प्रक्रियाले गर्नु पर्यो र अरूको भन्दा राम्रो गर्नु पर्यो। किनभने तपाईँको जस्तो नेतृत्वमा जाने मान्छे त अरू पनि छन् हैन। तपाईँले त्योसँग प्रतिस्पर्धा गर्दै अरूभन्दा राम्रो काम गर्नु पर्यो। यो एकदम महत्त्वपूर्ण कुरा छ। र अब म वेद सरलाई अन्त्यमा म चाहिँ वेद सरलाई अनुरोध गर्छु। त्योभन्दा अगाडि हाम्रो यहाँ अहिले सम्भवतः एक मात्र हाम्रो नारी आधा आकाशको पात्र हुनुहुन्छ, नारी पात्र हुनुहुन्छ, हाम्रो आदरणीय सम्झना देवकोटाज्यू। हजुरले 2 शब्द राखिदिनु होला, त्यसपछि म हाम्रो डाक्टर वेद काफ्लेज्यूलाई आजको कार्यक्रमलाई समापन गर्न अनुरोध गर्छु। सम्झना देवकोटाज्यू, हजुर। सबैलाई नमस्कार, नवरात्र लगायत सबै टिमलाई नमस्कार। म त सुन्दा यो म त गहिराईमा डुबेँ सर हैन। अब मैले लामै समय सामाजिक रूपमा नेतृत्व गरेँ र मैले एक अंश पनि नेतृत्व गर्ने क्षमताको विकासै गरेर रहन्छु भन्ने म आफूलाई लाग्यो हैन। यो हाम्रो समाज र हाम्रो काम गर्ने तरिकाको बेमेल भएको कारणले नै हामी सफल लिडरसिप नभएका हौँ। हाम्रो सोचाइ एकातिर छ, समाजको आवश्यकता अर्कोतिर छ। हामीले यो दुईटालाई मेल गराउन सकेनौँ। र एउटा कुरा हामी सिद्धान्तको भरमा काम गऱ्यौँ। अहिले मलाई चाहिँ हाम्रो काराखेती सरले भन्नुभएको थियो, कहिले हामी वर्गका कुरा उठायौँ, कसैले हामी पुँजीवादको कुरा उठायौँ, नागरिकको कुरा उठाउन हामी चुकेछौँ सर हैन। जब नागरिकका कुराहरू हामीले सर्वमान्य भन्दैनौँ तबसम्म हामीले सफल लिडरसिप गर्न सक्दा रहेनछौँ। यो धेरै महत्त्वपूर्ण सेसन छ। यो अहिले हाम्रो काराखेती सरको त अझै अर्को क्लास पनि हामी लिनुपर्छ, मलाई चाहिँ आवश्यकता खड्क्यो। हाम्रो राजेन्द्र सर जस्तो हैन एकदमै विद्वान, अझ हाम्रो चाहिँ सर जस्तो, मुरारी सर जस्तो सबै क्षेत्रमा काम गर्नुभएका धेरै अनुभवी साथीहरू हुनुहुन्छ। यो वास्तवमा सरले अहिले भन्नुभएको थियो, बोतल खोलेर हामी भित्र पसेनौँ भने चाहिँ त्यो प्रक्रियामा हामी सहभागी हुन सक्दैनौँ। नेपालको परिवेश पनि त्यस्तै छ। हामी बाहिर बसेर यो पद्धतिलाई चाहिँ असल बनाउन हामी सक्दैनौँ, किनभने राजनीतिक रूपमा नै राजनीतिले नै मात्रै यो सबै कुरालाई सच्याउने मूलनीति हो भन्ने एउटा खालको बुझाइ छ, एउटा खालको संविधानको मर्म छ। त्यसैले अब राजनीति र नेतृत्व गर्ने वर्गलाई नै अब हामीले चाहिँ यो लिडरसिपहरू एकदम सक्षम र सफल सकारात्मक लिडरहरूको विकास गर्नका लागि यस्ता कार्यशालाहरू, यस्तो चाहिँ होइन यस्ता प्रोग्रामहरूमा अति आवश्यक छ सर। मैले त यो प्रशंसा गरेरै सक्दिनँ। तपाईँहरू सबैको कुरा सुन्दा हामी धेरै पछाडि छौँ है। विदेशबाट साथीहरूले यति धेरै चाहिँ नेपाललाई निगालिरहनु भएको छ। सबै जनताको चासो कुन लिडरले के बोल्छ, कुन सामान्य मान्छेले के बोल्छ भनेर पनि निगालिरहनु भएको छ।
त्यसका लागि म आभार व्यक्त गर्न चाहन्छु। र भोलि हामी त अब एक त अब हामी लिडरसिपमै गरेको राजनीतिक दलमै आबद्ध भएका मान्छेहरू हौँ। हामीलाई र हाम्रो दललाई चाहिँ हामीले सुधार्न सकेनौँ भने हाम्रो समय व्याप्त छ भन्ने लाग्छ सर। हस्, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद यहाँ जोडिनु भएको छ। र म एउटा कुरा के निवेदन गरौँ भने यो सम्भवतः मेरो धेरैजना साथीहरूसँग यहाँ भेटै भएको छैन, अथवा एकदम कम साथीहरूसँग मात्रै भेट भएको छ यहाँ, होइन, भौतिक रूपले भेटघाट। अब यो भनेको के भने हामी एउटा विषयमा एउटा थिममा चाहिँ हामी अगाडि बढाएका छौँ। त्यो भएको हुनाले यसले चाहिँ नै अब गति लिएको छ। अब यसलाई हामी अगाडि बढाउँदै जाउँ र आफ्नो समूहमा साथीहरूलाई थप्दै जानु होला। र त्यो भएपछि हाम्रो समूह ठुलो बन्दै जान्छ। र अझ हामी चाहिँ नि हाम्रो आदरणीय सम्झना देवकोटाज्यूले भन्नुभएको जस्तो हाम्रो प्रदीपजी लगायत अन्य साथीहरूलाई चाहिँ नि हामी जोड्नेछौँ। र उहाँहरूको अर्को शनिबार पनि हामी एउटा कोही शोध व्यक्तिलाई निमन्त्रणा गर्नेछौँ र यसलाई छलफल अगाडि बढाउनेछौँ। र अझ यहाँहरूकोबाट म के पनि चाहिँ आशा गर्छु भने के गर्दा चाहिँ यो कार्यक्रममा यो हाम्रो जुन प्लेटफर्म छ यसमा के कुन कुरामा छलफल गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा अघि राजेन्द्र सरले भन्नुभएको छ कि अब यो अहिलेका भनौँ न अब कुनै पनि दलमा आबद्ध भएका वरिष्ठ नेताजीहरूलाई पनि निमन्त्रणा गर्ने, त्यो पनि गरौँला, त्यो पनि ठुलो काम छैन, त्यो गरौँला। त्यसलाई पनि हामीले अगाडिका केही कार्यक्रमहरूमा जोडेका पनि छौँ र त्यो गरौँला। र त्यो सल्लाह पनि यहाँहरूले मलाई दिनु होला। अब आजको लागि लगभग 2 घन्टा समय हाम्रो बिताइसकेका छौँ हामीले। म हाम्रो डाक्टर वेद काफ्ले सरलाई आफ्नो केही विचार राखेर यो आजको कार्यक्रमलाई समापन गर्नुहुन हार्दिक अनुरोध गर्छु। वेद सर। नमस्कार, धन्यवाद नवराज सर। मेरो बोली सुनिँदैछ होइन? हजुरको भिडियो खोल्न मिल्छ भने भिडियो पनि म डेस्कटप कम्प्युटरमा बसेको छु कि, त्यही भएर भिडियो चाहिँ छैन सर, माफ गर्नु होला। म अलिकति जोडिन पनि ढिलो जोडिएँ यहाँ हाम्रो समय फरकले गर्दाखेरि। मैले प्रदीप सरको प्रेजेन्टेसन चाहिँ सुन्न पाइनँ, पछाडिको डिस्कसन सुने। अति नै सान्दर्भिक नेपालको सन्दर्भमा, अहिले हाम्रो सन्दर्भमा र समग्रमा भन्दाखेरि के चाहिँ हाम्रो देखियो भने हाम्रो निचोड पनि त्यही हो। लिडरसिप, यस्तो लिडरसिप हामीलाई चाहिएको छ जसले चाहिँ जनताको अथवा त्यो फलोअर्सको समस्या बुझोस्, सही समस्या पहिचान गरोस् र सही तरिकाले त्यो समस्यालाई समाधान गर्न सकोस्। अहिले चाहिँ हामी के गर्यौँ भने अघि पनि कुरो आइसक्यो, अघि सम्झना म्यामले पनि भन्नुभयो, हामी सिद्धान्तका कुरा गऱ्यौँ, ठुला ठुला कुरा गऱ्यौँ, फलानाले यसरी हामीलाई चाहिँ दबायो भन्यौँ होइन, अथवा समाजभित्रै चाहिँ हामी एकले अर्कालाई सानो ठुलो सुपेरियर इन्फेरियर भनेर यस्ता खालका नाराले चाहिँ हामी अहिलेसम्म चुनाव जित्दै आएका छौँ। र चाहिँ भनौँ न हामीले भनेका सुनेका लिडरहरू चाहिँ प्रायःको विचार यस्तै खालको छ। र सही एउटा उदाहरणको लागि जस्तै योभन्दा अगाडिको चुनावमा नेपालको पूर्वदेखि पश्चिमसम्म तराई हिमाल सबै लिडरहरूले के भनेका थिए भने हामी स्मार्ट सिटी, स्मार्ट टाउन, स्मार्ट भिलेज जे होस् स्मार्ट बनाउँछौँ। तर त्यो स्मार्ट भनेको के हो त भनेर न लिडरलाई थाहा थियो, न जनताले सोध्ने त्यसलाई क्लियर गर्ने प्रयत्नै गऱ्यौँ। त्यो स्मार्ट भनेको त काहीँ अमेरिका बनेको स्मार्ट लगेर हाम्रो हुम्लामा त राख्ने होइन, अमेरिका बनेको स्मार्ट त काठमाडौँमा लगेर राख्ने होइन। त्यो काठमाडौँको कुन चाहिँ समस्या समाधान गर्न केलाई चाहिँ स्मार्ट बनाएर कसरी गर्नुहुन्छ त तपाईँले यो 5 वर्षभित्र 4 वर्षभित्रमा के छन् त कार्ययोजना भनेर सोध्न हामीले नसकेको हुनाले नेताको त एउटा स्मार्टको भाषणका भरमा चाहिँ उनीहरूले 4 वर्ष बिताए, केही पनि काम हुँदैन भनेर हामी बाहिरबाट हेर्दा प्रत्यक्ष रूपमा थाहा थियो, किनभने स्मार्ट भनेको के हुनुपर्छ भनेर चाहिँ त्यसमा बृहत छलफल, बृहत प्रविधि सम्बन्धी कुराहरू, समस्या सम्बन्धी कुराहरू गरिनुपर्छ। अब त्यो नगरिएको हुनाले चाहिँ हाम्रो समस्या आएको। र यसमा किन यस्तो हुन सक्यो भन्दाखेरि हामीलाई थाहा छ, चाहे यो के थियो भनेदेखि अब यो हाम्रो बहुदल आउनुभन्दा अगाडि 46 सालभन्दा अगाडि चाहिँ के थियो भने विचार प्रवाह गरिनु पर्थ्यो। र विचार प्रवाह गर्दाखेरि विचारमा केही शब्दहरू जुन हुन्छन् ती शब्दहरू प्रवाह गरिन्छ र ती शब्दहरू जनताले नबुझ्ने खालका भयो भने अझै राम्रो, किनभने जनतालाई बढी चाहिँ अल्मल्याउन सकिन्छ केही समय भएको हुनाले। अब जस्तै यो पुँजीवाद भनियो, साम्राज्यवाद भनियो, विस्तारवाद भनियो, के वाद भनियो, त जनताले केही पनि बुझाएको छैन। त के विस्तार को आउने हो, यहाँ पुँजीवाद भनेको कसको चाहिँ पुँजी आउने हो। अब यो कुरो जनताले नबुझे पनि हामी मोटामोटी रूपमा त्यस्ता खालका एकदम एब्स्ट्र्याक्ट
चिन्तन भनौँ अथवा एब्स्ट्र्याक्ट विचार चाहिँ हामी प्रवाह गर्न खोज्यौँ र त्यो 46 सालको हाम्रो 46 सालपछि बहुदल व्यवस्था आयो। बहुदल व्यवस्थामा पनि हामी फलानु यो बातको फलानु यो चिलाना यो बातको भन्यौँ, आखिर गर्ने त्यो बात सम्बन्धी केही पनि काम छैन। हामीलाई के चाहिएको छ भने विकास समृद्धि चाहिएको छ। जनताले चाहिँ 4 वर्ष अगाडिको आफ्नो ठाउँभन्दा 4 वर्ष पछाडिको ठाउँ चाहिँ समृद्ध भएको हेर्न चाहन्छन्, त्यति मात्रै हो। जुनसुकै बात प्रयोग गरियोस्, के प्रयोग गरियोस्, त्यसमा जनताको खासै अर्थ छैन, खासै मतलब छैन। तर हाम्रो नेतृत्व वर्गले चाहिँ जहिले पनि त्यो जनताको पक्षलाई चाहिँ नबुझेको हो या बुझ्न प्रयास नगरेको हो। जहिले पनि माथिबाट एउटा सिद्धान्तको मात्रै कुरा गरियो र सिद्धान्तले मात्रै हुँदैन, काम गरिनुपर्छ। एउटा उदाहरणको लागि हाम्रो नेतृत्व वर्गलाई कुनै ठाउँमा भाषण गर्न बोलायौँ। अब उदाहरणको लागि अघि हामी यहाँ साइन्स टेक्नोलोजीका धेरै छौँ भन्यौँ होइन, विज्ञान प्रविधि तथा प्रवर्धन सम्बन्धी। अब हाम्रो राष्ट्रिय विज्ञान दिवस मनाउँदा प्रधानमन्त्रीज्यू आउनुहुन्छ, उहाँले आधी घन्टाको मजाको भाषण गर्नुहुन्छ। तर त्यो भाषणले के चाहिँ असर गर्यो त, के चाहिँ राष्ट्रिय रूपमा के चाहिँ त्यसले नयाँ खालको पोलिसी ल्यायो, नयाँ खालको विज्ञानलाई प्रवर्धन गर्यो त भनेर त्यसलाई कसरी एनालाइसिस गर्ने? 1 वर्षपछि त्यसलाई चाहिँ त्यसको उपलब्धिहरू कसरी मूल्याङ्कन गर्ने होइन? यो कुरो न हाम्रो मिडियाले चाहिँ तथा यसलाई चाहिँ एकदम जोरदारका रूपले अगाडि ल्याउन सकेका छन्, न त हामी जनताले नै त्यसलाई चाहिँ घचघच्याउन सकेका छौँ, न लिडरले नै बुझ्न सकेका छन्। भाषण त सुन्छौँ हामी, हरेक वर्ष सुन्छौँ, हरेक महिना हरेक दिनै सुन्छौँ, तर त्यसको प्रभाव के हो त हाम्रो जनजीवनमा, हाम्रो समृद्धिमा कहाँ प्रभाव परिरहेछ, के विकास भइरहेछ, के फरक परेको छ भनेर मूल्याङ्कन चाहिँ गर्नुपर्छ। म अहिले यहाँ जापानमा बसिरहेको छु। जापानमा बस्दाखेरि नेताले बोलेको हरेक शब्द जनताले बुझ्छन् र उनीहरूको म्यानिफेस्टो पनि पोइन्टमा हुन्छ, 5-7 वटा पोइन्ट हुन्छ, किनभने सबै गर्न सकिँदैन, गर्न सक्ने काम मात्रै लेखिन्छ। र अर्को चुनाव आउँदाखेरि 4 वर्ष 5 वर्षपछि जब फेरि जनताको घरमा जाँदाखेरि चाहिँ मैले गत वर्षको 4 वटा पोइन्ट 5 वटा पोइन्टमा यति प्रतिशत 90% काम गरेँ, यो 10% काम गर्न सकिनँ, माफ गरिदिनु होला, यसको यो कारण थियो भनेर त्यसरी पुष्टि गरिन्छ। अनि त्यो लिडर चाहिँ के भयो भने सच्चा लिडर भनेको त्यो हो। र कहिले कहिले यहाँ गाउँहरूमा त अहिले त चुनाव हुँदाखेरि 1-2जना मान्छे मात्रै उठ्छन्, किनभने त्यो एउटा डेडिकेसन चाहिन्छ। लिडरमा जानु भनेको चाहिँ एउटा व्यापार व्यवसाय होइन, यो भनेको स्वच्छ सेवा हो। सेवा गर्न सबैलाई चाहिँ अब न समयले पनि दिएको हुँदैन, त्यस्तो क्षमता पनि हुँदैन। र लिडर हुने मान्छे चाहिँ सच्चा लिडर हुने मान्छे थोरै नै हुँदो रहेछन् भन्ने कुरो मैले यहाँ आएर थाहा पाएको हो। हामी पनि अब महिला लिडर भन्नुहुन्छ म लिडर हुन सक्दिनँ, त्यो मेरो त्यस्तो नेचरै रहेनछ भन्ने कुरो थाहा हुन्छ यहाँ आएपछि चाहिँ। तर नेपालमा बसे भए सायद म पनि एउटा लिडर हुन सक्थेँ कि जस्तो लाग्छ। नरवा सरले यो सक्न चाहिँ भन्नुभयो, मैले यो एब्स्ट्र्याक्ट मात्रै कुरो गरेँ लास्टमा जोइन गरेर। हाम्रो राम सर हुनुहुन्छ, डाक्टर राम आचार्य मेरा अग्रज, उहाँलाई नै म यो समापन गर्न हस्तान्तरण गरौँ कि जस्तो लागिरहेछ। राम सर, अनुरोध गर्दछु। अब तपाईँले जापानमा गएर लिडरसिपको कुरा गर्नुभयो। म यहाँ भएको भए त लिडर हुन योग्य रहेनछु भनेर भन्नुभयो। अब त्यो भएको हुनाले नेपालमा भएको भए हुन्थ्यो भन्नुभयो, बडो हुन सक्थेँ भन्नुभयो, बडो वन्डरफुल कुरा गर्नुभयो। हस् राम सर, हजुरको 2 शब्द आएपछि अनि हामी आजको कार्यक्रमलाई समापन गर्छौँ। हस्, हुन्छ सर। नमस्कार। म चाहिँ पहिलो क्षमा प्रार्थी छु, आज म चाहिँ उपस्थित हुन सकिनँ, तैपनि यो यसो समय पाउने बित्तिकै यहाँ बसेको। यो चाहिँ एकदमै रोचक विषय हो र अब यसमा एकजनाले गरेर भन्दा पनि हामी सबैजनाले एउटा टिमवर्क भयो भने केही परिवर्तन आउन सक्छ हाम्रो मानसिकतामा। अब हामी के गर्छौँ भने अहिलेको हाम्रो मानसिकता, राजनीतिक मानसिकता, म एउटा अवलोकनकर्ताको नाताले, म कुनै पनि राजनीतिक कर्मी होइन, हामीले प्रत्येक पार्टीलाई के सिकाएका छौँ भने ए बाबु तिमीहरूको भएको चाहिँ 90% अरूको चाहिँ क्रिटिसाइज गर, त्यहाँ गएर बोल्दाखेरि, अनि आफ्ना कुरा चाहिँ 10%मा राख। उनीहरूले चाहिँ मतलब 100 मिनट बोल्नु पर्यो भने 90 मिनट कुनै कुरो तुक्न तुजुक गर्ने भए त उनीहरूको कन्ट्रिब्युसन अहिलेसम्म हजारौँ नेताहरू जन्माइसक्यौँ हामीले। उनीहरूले गरेको कुरा फलानले यो गर्यो भनेर त देखिन्थ्यो नि, देखिँदैन नि। अनि अरूको क्रिटिसाइज गरेर अरूको चाहिँ मात्रै त्यो धोइ पखाली गरेर त खास अगाडि त बढिँदो रहेनछ। त्यस कारण पहिला सुरु कुनै पनि मान्छेले पहिला मनुष्यभर आफ्नो कर्म गरेर आफ्नो चाहिँ पहिला सुरु त आफ्नो जीवन धान्ने व्यवस्थाको लागि सोच्नु पर्यो। अनि त्यसपछि चाहिँ
बल्ल पहिला आफूसँग केही कर्मशीलता भइसकेपछि अनि मात्रै अरूको बारेमा बोल्ने, अरूलाई चाहिँ मतलब सही दिशामा ल्याउने हो, क्रिटिसाइज गरेर सही दिशामा आउने होइन नि। ए तँ स्याल कराइस् न मतलब त कुकुर भुकिस् भनेर कोही मान्छे आफ्नो उसमा आउने होइन। तर के भने पहिला सुरु त्यो हाम्रो एउटा विवेक, नैतिकता र चरित्र निर्माणमा चाहिँ हामीले लाग्नुपर्छ जस्तो लाग्छ। पहिलो काम प्रत्येक युवाले सानोदेखि हाम्रो यो लालन पालनमा बिग्रेको कुरै यही हो कि हामी यस्तो भरौटे कुरा गर्छौँ कि अस्ति मलाई जुन यो यहाँ चाहिँ स्मार्ट लकडाउन भनेर जुन शब्द ल्याए मलाई चाहिँ यस्तो कपालै मेरो ठड्यो। के को स्मार्ट लकडाउन? अब त्यो जिन्दगी संसारले नगरेको चिज हो र होइन? एउटा खुकुलो भन्ने लकडाउन हो, त्यस्ता शब्द किन प्रयोग गर्ने? त्यस्तो बकम फुसे काम के मैले कुनै पनि काम गऱ्यौँ हामी बकम फुसे गर्छौँ। त्यो चिजलाई चाहिँ मैले गर्नुभन्दा अगाडि सोच्नुभन्दा के अरे मतलब बोल्नुभन्दा अगाडि ती कुराहरू प्रत्येक नागरिकले सोच्न थालौँ। अनि त्यो भयो भनेदेखि हामी साँच्चै नै यो देशको अनुहार फेर्न सक्छौँ जस्तो लाग्छ। धन्यवाद नमस्कार, मलाई अन्तिममा आएर पनि समय दिनुभयो। एकदम राम्रो धन्यवाद। जिल्लाबाट हुनुहुन्छ र धेरै नै यो समूहमा साथीहरूलाई जोड दिनुभएको छ, धेरै धेरै धन्यवाद। र अहिले हाम्रो मृत्युञ्जय झा सरले मोरङमा धेरै साथीहरूलाई जोड दिनुभएको छ, नयाँ मोरङमा। र हाम्रो सुनसरीमा पनि धेरै साथीहरू जोडिदिनु भएको छ, नयाँ सुनसरी। र अरू जिल्लाहरूमा पनि हामी चाहिँ बिस्तारै जोडिँदैछौँ। र अब हाम्रो यो बाहिरको साथीहरूले पनि जस्तो मैले आज प्रस्तुति गर्नुहुने प्रदीप सरलाई लिङ्कडिनमा भेटेको, उहाँको एउटा पोस्ट देखेर मेरो एउटा पोस्टमा, यही हाम्रो समूहको पोस्टमा उहाँले चाहिँ नि एउटा रेस्पोन्स लेख्नुभयो, कमेन्ट लेख्नुभयो। त्यसपछि मेरो उहाँसँग कुरा भयो र उहाँसँग हामी जोड्यौँ। यसरी धेरै साथीहरूसँग जोडिनुपर्ने छ। र अब यहाँको जिल्ला सबभन्दा महत्त्वपूर्ण त यहाँको जिल्लाबाट जस्तो गोर्खाबाट बाहिर बसेको मान्छेहरू धेरै छन् होइन, जसले चाहिँ त्यहीँ बसेर ठुलो योगदान गर्न सक्छन्। तिनीहरूलाई हामी जोडौँ यो सञ्जालमा। र अरू जिल्लाको पनि साथीहरू हुनुहुन्छ, सञ्जालमा जोडौँ, अगाडि बढौँ। र पक्कै पनि हामी आज मेरो विचारमा आज हाम्रो सुरुमा हाम्रो 2 शब्द राख्नुहुने त्यो समस्याको बारेमा बोल्नुहुने हाम्रो इन्दिराजी, उहाँ आगामी निर्वाचनमा उठ्न लाग्नु भएको छ होइन। सम्भवतः यहाँ सम्झनाजी लगायत अरू साथीहरू पनि तपाईँहरू उठ्नु होला होइन। यहाँहरू चाहिँ किनभने मृत्युञ्जयजी तपाईँहरू उठ्नु होला। तर हाम्रो काम एउटा यहाँलाई सघाउने पनि हो। यहाँलाई हामीले कसरी गर्दा यो नेटवर्कले यहाँहरूलाई के गर्दा सहयोग मिल्छ त्यो कुरा पनि यहाँहरूले अलिकति अवधारणा बनाउनु होला। त्यसो भएपछि हामी देश विदेशमा एकदम सजिलो छ। हामी एउटा जिल्लाको 10,000 मान्छेलाई जोड्ने टार्गेट छ हाम्रो। भनेको मतलब गोर्खाको 10,000 जना मान्छेले यहाँलाई सम्झना देवकोटालाई चिनेर ओहो उहाँ त एकदम राम्रो व्यक्ति हुनुहुन्छ र अबको भोट चाहिँ 1 भोट उहाँलाई दिउँ है भनेर 10,000लाई तपाईँको जिल्लामा भन्यो भने पक्कै पनि त्यसले धेरै नै फरक पार्छ। अब 10,000ले मोरङमा भन्यो भने मृत्युञ्जयजीलाई धेरै नै फरक पार्छ तपाईँ उठ्नुभयो भने। त्यो कारणले गर्दा यो जो मान्छे सही मान्छे उठ्छ त्यसलाई चाहिँ नि हामी चाहिँ नि सहयोग गर्ने, सपोर्ट गर्ने। किनभने यो मान्छे तपाईँको एउटा चेतनशील मान्छे र तपाईँको हामी 8-10 जना मान्छेले तपाईँको कुराकानी, तपाईँको व्यवहार, तपाईँको सोचबाट चिन्ने हो मान्छेलाई। त्यो भएको हुनाले त्यो परिचयले, त्यो चिनारीले पक्कै पनि सहयोग पुर्याउँछ। र यति भनेर आजको कार्यक्रम यहाँ आइदिनु भयो, मलाई एकदम खुसी लागेको छ। अर्को शनिबार पनि हामी 3 बजी भेट्नेछौँ र अरू साथीहरूलाई पनि कृपया जोड्नु होला। यहाँको बाँकी दिन शुभ रहोस् र यो हप्ता पनि शुभ रहोस्। यति भन्दै आजको म यो कार्यक्रमलाई यहीँ समापन भएको यहाँलाई निवेदन गर्छु। हस्, धन्यवाद। हस्, सबैलाई